दर्शकवृन्द नमस्ते। खासमा राजनीति भनेको जनसेवा हो, तर दुःखका साथ भन्नुपर्छ नेपाली राजनीतिले अहिले आफ्नो मर्यादाक्रम बढाउनको लागि अर्कोको मर्यादाक्रम घटाउने कोसिस गरिरहेको छ। नेपालमा राजनीतिक दल, संसद, संवैधानिक अङ्गहरू जसमा न्यायपालिका पनि पर्छ, सबैमा समस्या छ। सबैभन्दा ठुलो समस्या राजनीतिक दलहरूमा छ। त्यहाँ आन्तरिक लोकतन्त्र छैन, त्यहाँ संस्कार छैन, तालिम छैन, सबैभन्दा महत्त्वपूर्ण कुरो इमान छैन। फलत राजनीतिक दलहरू जिम्मेवारहीन हुँदै गएका छन्। जनताका आकाङ्क्षाहरू नजरअन्दाज गरे हुन्छ भन्ने बुझेका छन्। एउटा सरकार भत्किँदा र अर्को बन्दा केही अन्तर त हुनुपर्ने, सरकार परिवर्तनको केही अनुभूति हुनुपर्ने, तर यहाँ त्यस्तो केही अनुभूति नै हुन पाएको छैन। निर्वाचन भएको छ कि छैन भन्दा निर्वाचन पनि भएकै छ। निर्वाचन आफैमा प्रजातन्त्रको अन्तिम उपलब्धि होइन। जनताले समृद्धि पाउनु पर्यो, विकास हुनु पर्यो, सामाजिक सुरक्षा र मौलिक हकहरूको प्रत्याभूति हुनु पर्यो। के प्रजातन्त्र भनेको निर्वाचनको मात्रै अधिकार हो? बोल्ने मात्रै अधिकार हो? यतिमै हाम्रो उपलब्धि सीमित हुनुपर्ने हो त? राष्ट्र सबल हुन, प्रजातन्त्र टिकाउन, यो देश बस्न योग्य छ भन्ने पारिरहन अहिलेका प्रयास पर्याप्त छैन। राज्यले उत्पादनशीलता दिनुपर्छ, सुरक्षा दिनुपर्छ, विकासका अवसर दिनुपर्छ, सबैभन्दा ठुलो कुरा आत्मसम्मान दिनुपर्छ। यी वातावरण नेपालमा किन छैन? आजको फायरसाइडमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र हाम्रो साथमा हुनुहुन्छ अन्तर्राष्ट्रिय कानुनका ज्ञाता एवं बेलायतको लिड्स विश्वविद्यालयका प्राध्यापक सूर्य सुवेदी। प्राध्यापक सूर्य सुवेदी न्याय र कानुनको क्षेत्रमा नेपाल र बेलायतको मात्र नभई संसारकै प्रतिष्ठित व्यक्तिभित्र पर्नुहुन्छ। अक्सफोर्ड विश्वविद्यालयबाट विद्यावारिधि गर्ने र अक्सफोर्डबाटै कानुनमा महाविद्यावारिधि जस्तो प्राज्ञिक क्षेत्रको सर्वोच्च उपाधि हासिल गर्ने उहाँ पहिलो नेपाली हुनुहुन्छ। मानवाधिकार र अन्तर्राष्ट्रिय कानुनको क्षेत्रमा उत्कृष्ट योगदान दिएको भन्दै बेलायतकी महारानीबाट उहाँले मानार्थ ओबिआई र मानार्थ क्वीन्स काउन्सिल जस्ता विशिष्ट कानुनविदहरूलाई दिने उच्च उपाधि पनि प्राप्त गर्नुभएको छ। प्रोफेसर सुवेदी, यहाँलाई फायरसाइडमा स्वागत छ। पवनजी, म नेपाल आएको बेलामा मेरा केही कुराहरू तपाईँहरूको दर्शक समक्ष राख्ने गरी मलाई निम्ता गर्नुभएकोमा आभारी छु। धन्यवाद त्यसको लागि। सबैभन्दा पहिला यहाँलाई हार्दिक बधाई पनि छ। यो प्रसिद्ध प्रबल जनसेवा श्री पदक यहाँले प्राप्त गर्नुभयो। राष्ट्रपतिको हातबाट लिनु पनि, ग्रहण पनि गरिसक्नु भएको छ। यही कामको लागि मात्रै आउनु भएको थियो कि अरू विशेष योजना पनि थियो यहाँको यो पटकको नेपाल भ्रमणमा चाहिँ? मेरो यसपटकको नेपालको भ्रमण 5-6वटा कामको लागि थियो। सर्वप्रथम मैले आफ्नो प्राज्ञिक जीवनमा सङ्ग्रह गरेका धेरै पुस्तकहरू, कतिपय बहुमूल्य पुस्तकहरू मैले आफूले पहिला अध्ययन गरेको नेपाल ल क्याम्पसलाई पोहोर दान गरेको थिएँ र मेरो किताबहरूलाई एउटा विशेष कक्ष बनाएर उहाँहरूले राख्नुभएको छ। यसपटक फेरि थप किताबहरू ल्याउने विचार गरेर मैले थुप्रो किताबहरू ल्याएर उहाँहरूलाई दिएको थिएँ। पहिलो काम त्यो भयो। दोस्रो काम चाहिँ मैले मेरो कर्मभूमि बेलायत भए पनि नेपाललाई धेरै बौद्धिक लगानी गरेको छु। त्यो लगानीले काम कस्तो गरेको छ एकफेर आएर प्रत्यक्ष अनुभूति गर्ने पनि मन थियो। दोस्रो कारण त्यो हो। र तेस्रो कारण चाहिँ अब राष्ट्रले सम्मान गरेर दिएको उपाधि आएर आफ्नै हातले लिन इच्छा लाग्यो, त्यसले गर्दाखेरि पनि म आएको हुँ। अनि चौथो काम चाहिँ पारिवारिक भेटघाट पनि थियो। एक पन्थ 5-6वटा काज गरेको छु। लमजुङमा जन्मिएर सरकारी विद्यालयमा पढेर अक्सफोर्ड विश्वविद्यालयबाट विद्यावारिधि अनि महाविद्यावारिधि पनि प्राप्त गर्नुभएको छ। प्राज्ञिक सेवामा बेलायतमा लामो समयदेखि काम गरिरहनु भएको छ। आफ्नो जीवनलाई यसो पछाडि फर्केर हेर्दाखेरि कस्तो पाउनुहुन्छ? मैले अब जति प्राज्ञिक क्षेत्रमा उपलब्धि हासिल गरेको छु, तपाईँले भने जस्तै अक्सफोर्डको महाविद्यावारिधि भनेको 5-6 वर्षमा एकजनालाई दिने उपाधि हो। उत्कृष्ट, सर्वोत्कृष्ट उपाधि नै हो प्राज्ञिक क्षेत्रको। मैले पाएपछि सम्भवतः अहिलेसम्म पाएको मलाई थाहा छैन। मैले पाएको नि 4-5 वर्ष भइसक्यो। अब फर्केर हेर्दाखेरि मैले आफ्नो जुन सेरोफेरमा जन्मेँ हुर्केँ त्यसको म निहालेर हेर्छु। मैले त्यो महाविद्यावारिधिको उपाधि पाउँदाखेरि पनि अनि बेलायतको महारानीबाट क्वीन्स काउन्सिल भन्ने बेलायतका शीर्षस्थ कानुनविदहरूलाई दिने उपाधि हो। त्यो उपाधि पाउँदाखेरि पनि उपाधि ग्रहण गर्न जाँदा मैले एकफेर अड्किएर सम्झिएर नेपालको मातृभूमिलाई नतमस्तक भएर अनि आफ्नो उपाधि ग्रहण गरेको हुँ। मैले जहाँ जति उपलब्धि गरेको छु
त्यो नेपाली माटोको योगदान हो भन्ने मलाई लाग्छ। मैले पनि मेहनत गरेको छु, तर जुन परिश्रम गर्ने आफ्नो लगाव जुन क्षेत्रमा छ त्यो क्षेत्रमा उत्कृष्टता हासिल गर्ने, आत्मोन्नतिको साथसाथै राष्ट्रोन्नति पनि गर्नुपर्छ भन्ने भावनाले मलाई उत्प्रेरित गरिरहेको हुनाले मैले जतिसम्म मौका पाउने मानिसले, म जस्तो मानिसले जतिसम्म हाइट लिन सकिन्छ लिनुपर्छ, मेरो लागि मात्र होइन अरूलाई पनि प्रेरणा हुन्छ भनेर, खास गरेर नेपालको नयाँ पुस्ताका मानिसहरूलाई प्रेरणा होस्, नेपालको गाउँ देहातबाट जन्मिएको मान्छेले पनि यतिसम्म उपलब्धि हासिल गर्न सक्दो रहेछ भन्ने प्रेरणा नयाँ युवा पुस्ताको मानिसहरूलाई पनि होस् भनेर म चाहिँ अहिलेसम्म अथक प्रयासमा निरन्तर नै जारी छु। त्यो मेहनत गर्ने बानी चाहिँ नेपाली माटो र नेपालीपनले सिकायो भनेर भन्नु खोज्नुभयो? एक्ज्याक्टली त्यही नै भन्न खोजेको। मैले आफ्नो पढ्दाखेरिको मेरो अमर मावि अहिले के भन्छ उच्च मावि भइसकेको छ, त्यो माटोमा जन्मिएर हुर्किँदाखेरिको मेहनत गर्ने र सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया बहुजन हिताय बहुजन सुखायको लागि के गर्न सकिन्छ त्यो गर्नु हाम्रो दायित्व हो भन्ने संस्कार मैले सानैमा घरबाट, पिताजीबाट, माताजीबाट पाएको हुनाले त्यो संस्कारलाई निरन्तरता दिइरहेको हुनाले यति उपलब्धि हासिल गर्न सकेको हुँ भन्ने मलाई लागेको छ। यहाँले उच्च शिक्षाको लागि चाहिँ कानुनै रोज्नुभयो, त्यो खास कानुनै रोज्नुपर्ने केही कारण थियो? मेरो उच्च शिक्षाको लागि मैले यो नेपालमा अघिको थियो भने एसएलसी जाँच दिएपछि 5-6 महिनाको ग्याप हुन्थ्यो, जाँच चाहिँ पुस माघतिर हुन्थ्यो, रिजल्ट आउन असारसम्म पर्खिनु पर्थ्यो। त्यो बिचमा म एउटा लमजुङको एकदम विकट ठाउँमा गएर स्कुलमा अध्यापन गर्दै थिएँ। अनि त्यो एसएलसीको नतिजा भनेको गोर्खापत्र आइपुग्नु पर्थ्यो गाउँमा काठमाडौँबाट, अनि थाहा हुन्थ्यो आफूले पास भएको नभएको, कुन श्रेणीमा पास भएको भन्ने। त्यो खबर थाहा पाएर काठमाडौँ आउँदा आउँदै सबैतिर म्याथ दिने दरखास्त दिने म्याथ सकिएछ। अनि बाँकी एक ठाउँ ल क्याम्पस मात्रै थियो, अरू पनि 1-2 ठाउँमा थियो होला, तर मैले चाहिँ ल क्याम्पस नै रोजेँ। तर म चाहिँ सुरुमा मेरो इच्छा चाहिँ साइन्स पढ्छु भन्ने थियो मेरो, तर त्यो साइन्सको लागि दरखास्त दिने समय सकिएको हुनाले कानुन पढ्न गएँ। अहिले खुसी लाग्छ, त्यो एक किसिमले संयोग राम्रो संयोग रहेछ मलाई भन्ने लाग्छ मलाई। यो लामो समयदेखि यहाँ यो प्राज्ञिक पेसामा हुनुहुन्छ अथवा प्राध्यापन गर्दै आउनु भएको छ होइन, अब विभिन्न देशमा पुगेर पनि काम गर्नुभएको छ, यो आफ्नो देशको अवस्था देख्दा चाहिँ तपाईँको मनमा कस्तो भाव पैदा हुन्छ? आफ्नो मलाई चाहिँ के लाग्छ भने नेपाल प्रचुर सम्भावना भएको मुलुक हो, त्यो सम्भावनालाई हामीले मूर्त रूप दिन सकिएन, सम्भावनाहरूलाई हामीले यथास्थानमा लान सकिएन भन्ने मलाई लाग्छ। जस्तो मैले अब यहाँ आउनुभन्दा अगाडि फिजी भन्ने देश छ, त्यहाँ चाहिँ यो सार्क भन्ने जस्तै 18वटा देशहरूको क्षेत्रीय सङ्गठन छ, अस्ट्रेलिया, न्युजिल्यान्ड लगायतका, फिजी, कुक आइल्यान्ड्स भन्ने सबै देशहरूको, तिनीहरूलाई पनि केही अन्तर्राष्ट्रिय कानुनी सल्लाह चाहिएको थियो त्यो क्षेत्रीय सङ्गठनलाई, त्यहाँ गएर म आएको हुँ। सबैतिरबाट हेर्दाखेरि अरू देशको तुलनामा यति समशीतोष्ण, यति राम्रो वातावरण भएको, यति हार्डवर्किङ जनता भएको देशमा पनि प्रगति जुन हिसाबले हुनुपर्ने हो त्यो हुन नसकेको मलाई दुःख लाग्छ। त्यसले गर्दाखेरि मैले बेलायतमा बसेर बाधक चाहिँ के हो भन्ने ठान्नुहुन्छ? यसको बाधक चाहिँ मलाई के लाग्छ भने राजनीतिक संस्कार नै हो मुख्य कुरा। जस्तो नेपालमा संविधान बन्यो होइन, संविधान बन्दाखेरिको क्रममा पनि गिरिजाबाबु लगायतका मानिसहरू मैले सरसल्लाह दिएको हो होइन, तर संविधान बनिसकेपछि संविधान बन्नु नै ठुलो उपलब्धिको रूपमा यहाँका चाहिँ नेताहरूले हेरे। मलाई के लाग्छ भने यो प्रजातान्त्रिक संस्कार, लोकतान्त्रिक संस्कार संविधान बनेर मात्रै हुने होइन, त्यो संस्कारको अभाव मैले देख्छु यहाँ। म के देख्छु भने बग्रेल्ती नेताहरू छन्, बग्रेल्ती राजनीतिक दलहरू छन्, तर देशले नेतृत्व पाएन। मैले नेपाललाई नजिकबाट समीक्षा गरिरहेको छु, यहाँ बारम्बार आउँछु, यहाँका नेताहरूलाई बारम्बार सल्लाह दिन्छु उहाँहरूकै आग्रहमा, तथापि मैले देखेको यहाँ के भने नेतृत्वको अभाव। नेतृत्व भन्दाखेरि नेता नभएको होइन, तर नेतृत्व भन्दा भिजन भएको मान्छे, मुलुकको लागि म यो गर्छु भनेर आँट भएको मान्छे, मुलुकको लागि एउटा 8-10 वर्षको खाखा भएको मान्छे, जाँगर भएको मान्छे, जोस भएको मान्छे, सानातिना खुद्रे कुरामा नअल्मलिने मान्छे, त्यस्तो मान्छेको चाहिँ नेपालमा मैले अभाव देखेको छु। प्रोफेसर सुवेदी, जस्तो यो अब हाम्रो राजनीति मात्रै बिग्रिएको हो कि हाम्रो सामाजिक परिवेश, मुलुकप्रतिको अपनत्व र आम नागरिकको चेतनामा पनि समस्या छैन? मलाई जहाँसम्म लाग्छ के हुन्छ भने कतिपय कुरा टप डाउन हुन्छ, कतिपय कुरा ग्रासरुटदेखि आउने कुरा हुन्छ। यो राजनीतिक संस्कार भनेको चाहिँ टप डाउनको कुरा हो। मलाई जहाँसम्म लाग्छ नेपालका अहिलेसम्म 1990 को परिवर्तनपछि तपाईँले हेर्नु हो भने पूर्वी युरोपका मुलुकहरू पनि 1990 पछि नै डेमोक्रेटिक अभ्यासमा आएका मुलुकहरू, उनीहरूले यति धेरै छलाङ मारे कि युरोपियन युनियन जस्तो धनाढ्य सङ्गठनको सदस्य भएर उनीहरूले अहिले आफ्नो हैसियत बनाएका छन्। नेपालमा पनि 1990 को परिवर्तनपछि पनि यो चाहिँ लोकतन्त्र संस्थागत हुन नसकेको सामन्ती मनोवृत्ति नेतृत्व तहमा अद्यावधि कायम भएको हुनाले राजनीतिक स्थिरता आउन नसकेको र राजनीतिक रूपमा संवैधानिक कानुनी व्यवस्था संरचना भएर पनि
लोकतन्त्रलाई राम्रोसँग संस्थागत गर्न नसकेको कारणले त्यसको प्रभाव अन्य क्षेत्रमा परेको भन्ने लाग्छ। नेपाली जनता चाहिँ बहुतै चेतनशील छन्, अब अधिकांश जनताहरू र चेतना चाहिँ कतै विद्रोहमा परिणत हुन्छ कि भनेर अहिले संशय प्रकट गरिरहेका छन्। तपाईँ त्यस्तो देख्नुहुन्छ सम्भावना? म चाहिँ त्यो देख्दिनँ, किनभने मान्छेले आफ्नो कुरा भन्न पाएको। जस्तो म यहाँ आउँदाखेरि देखेँ मैले, जुलुस पनि भइरहेछ, मान्छे विरोध पनि गरिरहेछन्। त्यो प्रजातन्त्र भनेकै नै त्यही नै हो, लोकतन्त्र भनेकै त्यही हो। मान्छेले आफ्नो असन्तुष्टि व्यक्त गर्न पाएको छ मिडिया मार्फत, अनलाइन सोसल प्लेटफर्म मार्फत जनताले आफ्नो कुरा भनिरहेको छ। केही हदसम्म सुनवाई पनि भएको होला भन्ने मलाई लाग्छ। तर मलाई जहाँसम्म लाग्छ नेपालको राजनीतिक संस्कारमा परिवर्तन गर्न सकियो नेतृत्वमा जाने मान्छेहरूले। म नेता भएको कुनै गहन जिम्मेवारी लिनको लागि हो। जस्तो भन्नुहोस्, उदाहरणको लागि बेलायतको मन्त्री प्रधानमन्त्रीले आफ्नो बडीगार्ड लिएर कहिले पनि हिँड्दैन। बेलायतको मन्त्री प्रधानमन्त्री कहिलेकाहीँ अन्डरग्राउन्डमा पनि भेटिन्छ, पब्लिक ट्रान्सपोर्टमा पनि हिँडिरहेको हुन्छ। त्यो जनताबाट निर्वाचित भएको मान्छे। जस्तो ऋषि सुनाक भन्नुहोस्, प्रधानमन्त्री भए, यो ठिटो अर्थविद पनि हो, यसलाई चाहिँ छोडिदिनु पऱ्यो भनेर प्रतिस्पर्धी धेरै नभइकन उहाँले प्रधानमन्त्री हुने मौका पाउनु हो। किनभने जाँगर भएको मान्छे, भिजन भएको मान्छे काम गर्न सक्छ भनेर। त्यसले गर्दाखेरि लोकतान्त्रिक संस्कार भनेको बेलायतमा जस्तो लिखित संविधान छैन। हुन त 10-20वटा कानुनहरू एक ठाउँमा जम्मा पार्नु हो भने त्यसलाई संविधान भन्न सकिएला, तर लिखित संविधान छैन। तर त्यहाँ के छ भने संस्कार राम्रो छ, राजनीतिक संस्कार। पाश्चात्य मुलुकहरू, बेलायत मात्र नभएर मैले अरू देशमा पनि प्राध्यापन गरेको छु, पाश्चात्य मुलुकहरूमा तिनीहरूको देख्छु राजनीतिक संस्कार जनतामा पनि कर्तव्यबोध छ, नेतृत्व तहमा पनि कर्तव्यबोध छ, राष्ट्रप्रतिको कर्तव्यबोध सबैमा छ। त्यसले गर्दा सबैले मिलेर काम गर्छन्। तर हामी कहाँ त ठ्याक्कै उल्टो छ नि प्रोफेसर सुवेदी। किनभने जस्तो हाम्रा मन्त्रीहरूले मानिलिनुहोस्, कृषि मन्त्री भएको आएपछि उहाँले चाहिँ मैले मेरो कार्यकालमा यति टन बढी चाहिँ खाद्यान्न फलाएँ भनेर भन्न सक्ने अवस्था छैन। ऊर्जा मन्त्री भएकोले मैले यति मेगावाट चाहिँ बिजुली चाहिँ राष्ट्रिय प्रसारण लाइनमा जोडेँ भन्न सक्ने अवस्था छैन। भनेपछि हाम्रा मन्त्रीहरू केका लागि हुन्छन्, किन हुन्छन् भन्ने नै अहिले सबभन्दा ठुलो प्रश्न छ। मलाई पनि त्यही आश्चर्य लाग्छ। उहाँहरू मन्त्री भइसकेपछि एकजना चाहिँ सेनाको मान्छे सँगसँगै लिएर हिँड्नुपर्ने, रवाफ देखाउनु पर्ने। बेलायतमा पाश्चात्य मुलुकहरूमा त्यो हुँदैन। उनीहरूको के हुन्छ भने, अब म यहीँ देख्छु मन्त्री प्रधानमन्त्रीहरूको एकदम सुरक्षा गार्डको लागि यति सेना खटा, उति सेना खटा, किन गर्ने हो त्यो? किन त्यो रवाफ चाहिएको? यो सामन्त्य संस्कार जुनसुकै दलको भए पनि सामन्त्य संस्कार विद्यमान छ नेपालमा। चाहिएको अहिलेको आधुनिक समाजमा आधुनिक नेतृत्व दिन सक्ने, जनतासँग घुलमिल हुन सक्ने, जनतासँग प्रत्यक्ष दैनिक संवाद गर्न सक्ने। र यो चाहिँ यो पुस्तक विमोचनमा, शिलान्यासमा समय खर्च गर्ने म छक्क पर्छु। नेपालका प्रधानमन्त्री मन्त्रीहरूलाई कसरी समय भएको थियो? बेलायतमा मैले यति समय काम गरिसकेँ, कुनै पनि प्रधानमन्त्रीले मन्त्रीले बुक लन्च गरेको, पुस्तक विमोचन गरेको, शिलान्यास गरेको म थाहा पाउँदिनँ। शिलान्यास हुन्छ, तर के भने राजपरिवारको सदस्य, कुनै राष्ट्रिय प्रतिभा भएको विभूति त्यस्तो मान्छेहरूले गर्ने हो। सरकारमा जाने भने त काम गर्न जाने हो नि, देशलाई सेवा गर्न जाने हो। तर हामी कहाँ चाहिँ मन्त्री प्रधानमन्त्रीहरूले समयको दुरुपयोग गरेको देख्छु। जस्तो यहाँ तपाईँहरूको कहिलेकाहीँ म रेगुलरली त पढ्न पाउँदैन, हेर्छु, म मोनिटर गर्छु। गठबन्धनको बैठक बस्यो, आज भोलि गठबन्धन मन्त्री कसलाई बनाउने, के षड्यन्त्र गर्ने, देशलाई कता लैजाने, पोलिसी के हुनुपर्ने, विज्ञहरूको सल्लाह कसरी लिने, त्यो छलफल केही एक्ज्याक्टली म त्यो देख्दिनँ। यो गठबन्धनको बैठक हुने त ल आज हामीले नेपालको अर्थनीतिबारे छलफल गरौँ, सबै दलको मान्छेहरू बसेर एउटा खाका तयार पारौँ, सहमति गरौँ, जो सरकारमा आए पनि त्यो खाकाभित्र काम गरौँ। परराष्ट्र संयन्त्र सम्बन्धी नेपालको परराष्ट्र नीति अब कसरी लैजाने, अहिलेका चुनौतीहरूको कसरी सामना गर्ने भन्ने बृहत छलफल होस्, विज्ञहरूको चाहिँ कार्यपत्र ल्याइयोस्, अनि गठबन्धनको बैठक बसोस्। त्यो कुनै देख्दिनँ म। खालि कसलाई उठाउने, क्यान्डिडेट बनाउने, कसलाई बनाउने, भागभण्डा कसरी गर्ने, मन्त्रीको पनि कुन दलले गर्ने, आज यो दल भोलि त्यो दल, आज यो गठबन्धन भोलि त्यो गठबन्धन। नेपालको राजनीति निरन्तर रुमलिएको मैले देखाएको छु। दिशाहीन र दृष्टिकोणविहीन रुमलिएको राजनीति र कोर्सीको वरिपरि घुमेको राजनीति। त्यसले गर्दा मैले आज भन्न खोजेको मेरो के हो भने, राजनीतिक संस्कार लोकतान्त्रिक राम्रोसँग मजबुत हुन सकेन यहाँ। त्यो संस्कार नभएको हुनाले त्यसको परिणति समाजको सबै क्षेत्रमा देखियो। किनभने माथिदेखि नै राम्रो संस्कार नदेखिसकेपछि तल त्यसको स्वाभाविक प्रभाव पर्छ। त्यो बेलायतको संस्कार, अब बेलायतको पद्धति चाहिँ भोगेर आइरहनु भएको छ। त्यो पद्धति र संस्कारसँग हाम्रो नेपाली संस्कार र पद्धति त कहाँनिर कम्पेरिजन होला र? फेरि कम्पेरिजन नहोला, तर लोकतान्त्रिक अभ्यासमा जाने भने त मैले अघि भने 1990मा नेपाल सँगसँगै डेमोक्रेटिक भएका मुलुकहरूले त्यत्रो उन्नति गरिसके। हामीले मिस्ड अपर्च्युनिटी, 1990को परिवर्तनपछि पनि नेतृत्व गतिलो भएन, मिस्ड अपर्च्युनिटी। अनि राजतन्त्रको उन्मूलन गरेर गणतान्त्रिक व्यवस्था ल्याइसकेपछिको गएको 5-7 वर्ष 10 वर्षको पनि मिस्ड अपर्च्युनिटी नेपालको लागि, नेतृत्व गतिलो नभएर। मैले अघि भने बग्रेलती नेता, बग्रेलती पार्टी, नेतृत्व मुलुकले पाएन। एकैछिन यो संवैधानिक विकासबारे पनि चर्चा गरौँ होइन। जस्तो विक्रमसम्म 2070को दशक पार गरेर हामी 80को दशकमा आएका छौँ। नयाँ संविधान जारी भएको पनि 7 वर्ष पुगिसक्यो। राजनीतिक स्थिरता यहाँले भनिसक्नुभयो देखिएको छैन मुलुकमा। अब कसरी स्थिरता हुन्छ? तपाईँले चाहिँ यस्तो परिस्थितिलाई कसरी निहाल्नु भएको छ?
मैले कसरी निहालेको छु भने यसका म पोजिटिभ सकारात्मक पक्ष पनि देखेको छु, नकारात्मक पक्ष पनि देखेको छु। सकारात्मक पक्षमा नेपाल यही देश हो जुन देशमा 10 वर्षसम्म के अरे सशस्त्र सङ्घर्ष भयो र मुलुक क्षतविक्षत भयो होइन। तर अहिले गएको 2टा इलेक्सनहरूमा धाँधली भयो भने कसैले सामान्य कम्प्लेन कतै गरे होला नि, तर समष्टिमा निर्वाचन निष्पक्ष र स्वतन्त्र रूपले भयो। सत्ता हस्तान्तरण शान्तिपूर्ण तरिकाले हुनुपर्छ भन्ने मान्यता यो देशमा स्थापित भयो। चुनाव निष्पक्ष स्वतन्त्र धाँधली रहित हुनुपर्छ भन्ने मान्यता पनि स्थापित भयो। यो दुईटा असाध्यै राम्रो कुरा हो। कतिपय अफ्रिकी देशहरूमा अन्य देशहरूमा अझै पनि सत्ता हस्तान्तरण शान्तिपूर्ण तरिकाले हुन सकेका छैन। निर्वाचनमा अझै पनि म संयुक्त राष्ट्रसङ्घको दूत भएर क्याम्बोडियामा काम गरेको थिएँ झन्डै 6 वर्ष। त्यहाँको समस्या त्यही नै थियो, निर्वाचन आयोग निष्पक्ष थिएन। निष्पक्ष नभएपछि जहिले पनि जुन सत्तारूढ पार्टी हो त्यही दल नै सधैँ निर्वाचित घोषणा हुने। अन्य देशमा पनि त्यस्तै थियो, सद्दाम हुसेनको इराकमा पनि त्यही थियो, अनि होस्नी मुबारकको इजिप्टमा पनि त्यही थियो। तर नेपालमा राम्रो पक्ष भनेको निर्वाचन स्वतन्त्र निष्पक्ष र धाँधली रहित हुन लाग्यो। गएको 2-3टा इलेक्सनहरूमा कसैले पनि ठुलो कम्प्लेन गरेको पाइएन, एउटा बहुतै राम्रो पक्ष। अर्को डेमोक्रेटिक अभ्यास भनेको चुनाव हारिसकेपछि मैले सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने, यी दुईटा बहुतै राम्रो पक्ष हो। प्रोफेसर सुवेदी, यो आवधिक निर्वाचन मात्रैले चाहिँ लोकतन्त्रलाई संस्थागत वा बलियो त बनाउँदैन। यो निर्वाचन भनेको चाहिँ यो साधन मात्रै हो नि त, साध्य त होइन नि। साध्य होइन। त्यो साधनले के दिन्छ भने लोकतान्त्रिक संस्थाहरूलाई सुदृढीकरण गर्ने मौका दिन्छ। हामी कहाँ नभएको के हो भने त्यो सबैको ध्यान कार्यपालिकामा मात्रै केन्द्रित, कार्यपालिकाबाट मुलुकले सही नेतृत्व नपाएको हुनाले विभिन्न अन्य अङ्गहरू प्रजातन्त्रलाई सफल हुनको लागि संवैधानिक निकाय लगायतका सम्पूर्ण मेसिनरी जुन स्टेट मेसिनरी छ त्यो स्टेट मेसिनरीले आफ्नो प्रभावकारी भूमिका खेल्नुपर्छ। हामी कहाँ कार्यपालिकाबाटै राम्रो उदाहरण आउन नसकेको हुनाले नेपालमा लोकतन्त्रले काम गर्न नसकेको एउटा संस्कार, एउटा त्यो अन्य विभिन्न किसिमका संस्थाहरूले आफ्नो दायित्व बमोजिम काम गर्न नसकेर नै हो। त्यसले गर्दाखेरि म चाहिँ अहिलेको संवैधानिक खाकाभित्रै मुलुकलाई समृद्धिको बाटोमा लान सकिन्छ भन्ने विश्वास गर्छु। नेपालको अहिलेको शासकीय स्वरूप ठिक छैन, यसकै कारणले गर्दाखेरि यो अस्थिरता आयो भनेर भनिरहेका छन्। तपाईँलाई के लाग्छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संसदीय व्यवस्थाले नेपाललाई समृद्ध बनाउन सक्ने आधार छ कि छैन? छ। म चाहिँ अहिलेको अब संविधान भने जीवन्त दस्तावेज हो, यसमा समसामयिक संशोधन गर्न सकिएला, कतिपय मानिसहरूका मागहरू सम्बोधन गर्न सकिएला, संशोधन गर्दै जान सकिन्छ। तथापि बेसिक फ्रेमवर्क अहिलेको संविधानको राम्रो छ। यसभित्र हामीले धेरै उपलब्धि हासिल गर्न सकिन्छ। भनेको के भने त्यो विभिन्न किसिमका संवैधानिक निकायहरूलाई परिचालन गरेर उनीहरूको उद्देश्य भने काम गर्न सक्ने। मलाई दुःख लाग्ने मध्येको एउटा के भने न्यायपालिकामा पनि यो विकृतिहरू प्रवेश गर्यो, अन्य संवैधानिक अङ्गहरूमा पनि। संवैधानिक अङ्गहरूले न्यायपालिका कार्यपालिका व्यवस्थापिकाले लोकतन्त्रको मर्म बमोजिम काम गर्न नसकेर यो विसङ्गति आएको भन्ने मैले ठानेको छु। संविधानको दस्तावेज नराम्रो होइन, तर त्यसको कार्यान्वयन चाहिँ हामीले राम्रोसँग गर्न सकेनौँ। त्यो कार्यान्वयनको सीमावलोकन गर्ने बेला आएको छ। त्यसले गर्दाखेरि यो 2080 को दशक जुन सुरु हुन लागेको छ, यो दशकमा चाहिँ राम्रोसँग सीमावलोकन गरेर मूल्याङ्कन गरेर हामी कहाँ किन हामी अझै पछौटे भयौँ त। जस्तो नेपालको संविधान भने अत्यन्तै प्रगतिशील संविधान हो, त्यति हुँदाहुँदै पनि देश किन यो हालतमा छ त आज? सबै क्षेत्रमा एकदम किसिमको निराशा छ मान्छेहरूमा, व्यापक निराशा मैले पाएँ यसपालि। कार्यपालिकाप्रति, न्यायपालिकाप्रति, संवैधानिक अङ्गहरूप्रति मान्छेहरूमा त्यो निराशालाई सम्बोधन गर्नको लागि एउटा गतिलो सीमावलोकन गरेर मुलुकले नयाँ कार्यदिशा लिनुपर्छ। यो मौका हो। 2080 को जुन नयाँ वर्ष सुरु भएको छ, 2080 को दशक सुरु भएको छ, यो दशक बृहत समीक्षा गरेर यो संविधानलाई कसरी सही रूपमा कार्यान्वयन गर्न सकिने भन्ने एउटा भिजनरी नेताको आवश्यक छ। त्यो नेता खोजौँ, कुनै नेता अगाडि आयो भने त्यसलाई स्वागत गरौँ। न्यायपालिकाको बारेमा हामी पछि पनि चर्चा गर्छौँ प्रोफेसर सुवेदी। अब यो संविधान सभाबाट दोस्रो पटक संविधान बनाउने क्रम सुरु भइरहँदाखेरि यहाँले चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि लबिङ पनि गर्नुभएको थियो, आफ्ना विचारहरू पनि प्रकट गर्नुभएको थियो कि नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली नभएर यो सबै चिजहरू भइरहेको हो त? मैले त्यो बेलामा प्रत्यक्ष निर्वाचन सहितको कार्यकारी राष्ट्रपतिको वकालत गरेको हुँ। यदि त्यो व्यवस्था भएकोमा म नेपाल फर्केर आफै चुनावमा लडौँ कि होम्यौँ कि भन्ने सोचाइ पनि थियो मेरो आन्तरिक। तपाईँलाई अहिले मैले खुलासा गरेको। यसपटक पनि यहाँ त राष्ट्रपतिमा त नाम त चर्चामा आएको थियो नि। हजुर, केही साथीहरूले चर्चा गर्नुभएको थियो, तर मलाई थाहा थियो यो नेपालको अहिलेको यो परिस्थितिमा म जस्तो मान्छेलाई यहाँ सम्भव छ भन्ने लागेको थिएन मलाई। तर हितैषी साथीहरूले, मिडियाका साथीहरूले, न्याय र कानुनको क्षेत्रमा काम गर्ने मानिसहरूले मेरो नाम चर्चामा ल्याउनु भएको थियो। तर त्यो बेलामा यदि नेपालमा प्रत्यक्ष निर्वाचन सहितको कार्यकारी राष्ट्रपति हुने सम्भावना भएको मैले बाराक ओबामाको देखेको थिएँ। त्यसबाट म निकै उत्साहित थिएँ। उनी एउटा अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक थिए एउटा विश्वविद्यालयमा, त्यसबाट उनी सिनेटमा गए। त्यसको केही छोटो समयमा नै उनी
अमेरिकाको राष्ट्रपति हुन सक्यो। अमेरिकाको प्रत्यक्ष निर्वाचन सहितको कार्यकारी अधिकार सम्पन्न राष्ट्रपतीय पद्धतिले बाराक ओबामा जस्तो मान्छेलाई एउटा कानुनको प्राध्यापकको रूपको हैसियतबाट राष्ट्रपति छोटो समयमा हुने मौका दियो। त्यस्तै मौका दियो भने मुलुकलाई स्थिरता दिने, मुलुकमा नेतृत्व दिने, मुलुकलाई अग्रगामी दिशामा लान सक्ने भिजनरी नेता कुनै जन्माउन सकिन्छ। म नभए नि अर्को कोही मान्छे आउन सक्छ। जस्तो म अर्को प्रभावित भएको के भने भारत स्वतन्त्र भइसकेपछि बेलायतमा प्राध्यापन गरिरहेको सर्वपल्ली राधाकृष्णन जस्तो मान्छेलाई ल्याएर राष्ट्रपति बनाएर मुलुकको माथिल्लो तहमा लोकतन्त्रलाई संस्थागत गर्न उनले ठुलो भूमिका निर्वाह गरे। त्यस्तै नेपालमा पनि सम्भव छ कि भन्ने लागेको थियो। तर नेपालको दलहरूको संरचना, आन्तरिक संरचना देख्दाखेरि त्यो भिजन नेपालमा आउन अझै 20-30 वर्ष लाग्छ कि भन्ने मलाई लागेको छ। हाम्रो जस्तो मुलुकमा जहाँ चाहिँ अब यो बहुलवादी चरित्र छ, बहुल भाषीहरू पनि छन् र अनि हाम्रो जुन खालको लोकतन्त्रको अभ्यास हामी गरिरहेका छौँ, अब त्यस्तो मुलुकमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि झन् समस्या पो थपिन्छ कि भन्ने संशय पनि एकातिरबाट त प्रकट भइरहेछ नि। फेरि मैले भन्नु खोजेको के भने राजनीतिक संस्कारको कुरा हो। संस्कार हामीले राम्रोसँग स्थापना गर्न सकियो भने कार्यकारी अधिकार सम्पन्न राष्ट्रपति आए पनि त्यो संस्कार बमोजिममा काम गर्नु। जस्तो म फेरि बेलायतको उदाहरण दिन चाहन्छु। बेलायतको प्राइम मिनिस्टरलाई डिक्टेटोरियल इलेक्टेड डिक्टेटरसिप भनिन्छ। बेलायतको प्रधानमन्त्री भने सर्वसर्वा हो। त्यहाँको राष्ट्रसंस्था भन्दा गोल्डन जिरो भन्छौँ हामी। खालि के भने आलङ्कारिक हो, त्यसको खास कुनै पावर एक्सर्साइज त्यसले गर्दैन राजसंस्थाले। प्रधानमन्त्री भनेको इलेक्टेड डिक्टेटर नै हो। उसको हातमा, त्यसको व्यक्तिको हातमा थुप्रो अधिकार हुन्छ। तथापि संस्कार यति राम्रो बनेको छ कि बोरिस जोन्सनले यो चाहिँ कोभिड महामारीको बेलामा एउटा पार्टी गरे भनेर अनि उनकै पार्टीका मानिसहरूले उनलाई सत्ताबाट हटाइदिए। त्यसले गर्दाखेरि त्यो संस्कारले गर्दाखेरि हो। अब यो अहिलेको ऋषि सुनाकलाई पनि जरिवाना गर्यो, उनी पार्टीमा समावेश थिए भनेर। नेपालमा त्यो सम्भव छ त? त्यो संस्कार हो। संस्कार भने के हुन्छ भने प्रत्येक संस्थाहरू, पुलिस संयन्त्र, न्यायपालिका, मुलुकका अन्य के अरे संवैधानिक निकायहरूमा यो मान्यता बमोजिम चल्नुपर्छ। मान्यता सबै कुरा संविधानमा लेख्न पनि सकिँदैन। नेपालको संविधान संक्षिप्त छ, भारतको संविधान धेरै लामो छ, अमेरिकाको संविधान संक्षिप्त छ। संविधानमा सबै कुरा लेख्ने कुरै होइन, त्यो संस्कारलाई आत्मसात गर्ने हो। नेपालको नेतृत्व वर्गले लोकतान्त्रिक संस्कारलाई आत्मसात अझै गरेका छैन भन्ने मलाई मान्यता राख्छ। तर हामी कहाँ चाहिँ के भनिएको थियो भने संविधान जारी गर्ने बेलामा 70 वर्ष अघिदेखि देखिएको सपना चाहिँ अब पुरा हुन्छ, यो संविधान जारी भइसकेपछि देशले कायापलट गर्छ भनेर भनिएको थियो। तर पनि आजसम्म पनि यो संविधानको स्थायित्वमाथि नै प्रश्न खडा भइरहेको छ होइन। हामी कतै अर्को संवैधानिक सङ्कटकोतिर उन्मुक्त भइरहेको छैन? मलाई चाहिँ त्यो लाग्दैन। किनभने डेमोक्रेटिक अभ्यासमा मुलुक गइसक्यो। मैले अघि भने दुईवटा धेरै महत्त्वपूर्ण कुरा, शान्तिपूर्ण निष्पक्ष निर्वाचन, शान्तिपूर्ण सत्ता हस्तान्तरण, यो दुईवटा ठुलो कुरा हो। अन्य मुलुकमा, कतिपय मुलुकमा यो हुन सकेको छैन। त्यसले गर्दाखेरि यहाँ डेमोक्रेटिक अभ्यास बस्न थालेको छ। तर त्यो नेतृत्व वर्गले लोकतान्त्रिक संस्कारलाई आत्मसात गर्न सक्यो भने त्यो राजनीतिक संस्कार, लोकतान्त्रिक संस्कार भनेको सबभन्दा ठुलो कुरा हो। संविधान भने त एउटा दस्तावेज हो। त्यो दस्तावेजलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा हामी कहाँ थुप्रै कमजोरीहरू छन्। संविधान आफैलाई म कमजोर ठान्दिनँ, तर त्यसको कार्यान्वयनलाई म कमजोरी ठान्दिनँ। यहाँ चाहिँ के प्रश्न उठ्यो भने प्रोफेसर सुवेदी कि संविधान जारी भएको 1 दशक नबित्दै यसमा पुनरावलोकन गर्नुपर्छ भनेर अहिले उठ्न थालिसकेको मुद्दाहरू फेरि? त्यो त उठ्नु स्वाभाविक हो। सबैलाई वाक स्वतन्त्र भएको मुलुकमा सबैले बोल्न पायो, सबैले लेख्न पायो, ठिकै छ। उहाँहरूको कुराहरू पनि सुन्ने, संविधानमा समयानुकूल परिमार्जन गर्दै जाने। तर बेसिक स्ट्रक्चर अहिलेको जुन छ संविधानको, त्यो चाहिँ मलाई नेपालको लागि उपयुक्त नै हो भन्ने लाग्छ। अब कार्यकारी अधिकार सम्पन्न राष्ट्रपति पद्धतिमा जाने भने फेरि सिस्टम बदल्ने हो। अब मान्छेहरूले यो सङ्घीय व्यवस्थाको पनि विरोध गर्ने मान्छेहरू छन् होइन। यो चाहिँ के मिश्रित यो प्रोपोर्सनल रिप्रेजेन्टेसनको विरोध गर्ने मान्छेहरू पनि छन्। तिनीहरूको पनि कुरा सुन्ने, यदि मुलुक तयार हुन्छ भने संशोधन गर्ने। तर हामी जुन लोकतान्त्रिक यात्रामा सुरु गरेका छौँ, नयाँ संविधान निर्माण भएपछि त्यो लोकतान्त्रिक यात्रा चाहिँ निरन्तर हुन्छ भन्ने मैले विश्वास गरेको छु। हामी कहाँ चाहिँ समस्या कहाँनिर हो? संविधानमा समस्या हो कि संविधान कार्यान्वयन गर्ने निकायहरूमा समस्या हो त? संविधान कार्यान्वयन गर्ने निकाय र संविधान कार्यान्वयन गर्ने जिम्मा भएका व्यक्तिहरूको कमजोरी, उनीहरूको भिजन नभएको। खुद्रे कुराहरूमा आफ्नो दल, आफ्नो परिवार, दलीय स्वार्थमा, अनि त्यसपछि सत्तामा कतै टिक्ने। मैले अघि भने नि यो गठबन्धनको 10 वटा 13 वटा 12 वटा 8 वटा गठबन्धनको बैठक बस्छ। किन बस्ने हो? समयको किन दुरुपयोग गर्ने हुन्थ्यो निहरूले? एउटा ठुलो भिजनको कुरा कसैले गरे सुन्दैन कि मिडियाले ल्याएको छैन त्यो कुरा कि भइरहेको छैन। मैले त अब हामीले त थाहा पाएँ त मिडियाबाट हो। त्यसले गर्दाखेरि म चाहिँ के देख्छु भने यो नेपालमा भिजनरी नेतृत्व आउन सकेन। नेल्सन मण्डेलाले साउथ अफ्रिकामा नेपालको जस्तै प्रगतिशील संविधान हो, ठुलो कायापलट गर्न सके उनले। बाक्ला भावेल भन्ने मान्छेले चेक रिपब्लिकमा ठुलो परिवर्तन ल्याउन सके। मौका हो। हामीले 1990 को परिवर्तनपछि पनि मौका गुमायौँ। यो नयाँ संविधान निर्माण भएपछि माओवादीलाई शान्तिपूर्ण आन्दोलन उसमा चाहिँ प्रजातान्त्रिक खेमामा
फ्रेमवर्कमा ल्याइसकेपछि पनि हामीले मौका गुमायौँ। मौका गुमाइ भएर मुलुकको हालत यो भएको हो। अब यहाँले दक्षिण अफ्रिकाको पनि उदाहरण दिनुभयो होइन। अब एकैछिन नेपालको संघीयताका बारेमा पनि कुराकानी गरौँ होला होइन। अब भन्न त धेरै मानिसले यसलाई चाहिँ नेपालको उच्चतम अभ्यास हो, लोकतन्त्रको अभ्यास भनेर भनेका छन् होइन। तर हामी कहाँ चाहिँ यो संघीयता लोकतन्त्रको उच्चतम अभ्यास हुन नसकिरहेको भनेर आवाज पनि उठिरहेको छ। तपाईँ के ठान्नुहुन्छ? यसमा के छ भने अब पहिला पनि 5 प्रदेशको अवधारणा थियो, अहिले 7 प्रदेश बनेको छ होइन। 5 क्षेत्रीय विकास भन्ने थियो पञ्चायतकालमा पनि। मलाई के लाग्छ भने संघीयता आफैमा खराब होइन, तर संघीयता धेरै खर्चिलो र बुझिलो भएर गयो र भागबण्डाको राजनीति केन्द्रबाट प्रदेशमा पनि सर्यो। अब अहिले म देख्छु प्रदेशमा खालि सत्ताको खिचातानी, कुर्सीको खिचातानी, कुर्सी केन्द्रित राजनीति प्रदेशमा पनि गयो, तल्लो तहमा पनि गयो। त्यो केन्द्रदेखि सुरु भएको त्यो कुसंस्कार केन्द्रदेखि सुरु भएको तलसम्म फैलियो अहिले। भने हामीले गाउँ गाउँमा सिंहदरबार भनेर जुन नारा लगाएका थियौँ त्यो चाहिँ कुसंस्कार वितरण गर्ने च्यानल मात्रै भयो। खालि के भने सत्ता भागबण्डा, आफ्नो मान्छेलाई ठेक्कापट्टा मिलाउने, आफ्नो मान्छेलाई जागिर मिलाउने, आफ्नो मान्छेलाई ठाउँ ठाउँमा नियुक्ति गर्ने, मन्त्री हुने, प्रधानमन्त्री हुने, सुविधा भोग गर्ने, उत्तरदायित्वको अभाव हुने, अनि सामन्ती संस्कार यथावतै कायम हुने। संविधान बने पनि, संविधान प्रगतिशील बने पनि नेपालको शासन व्यवस्थामा सामन्ती संस्कार विद्यमान छ तलदेखि माथिसम्म। यो संहिता कार्यान्वयनको एक चक्र मात्रै हामीले पुरा गरेका छौँ। अब त्यसैका आधारमा संहिता अब अलि फलिफापूर्ण भएन, अभिशाप भयो कि भनेर संशय गर्नु त अलि चाहिँ हतारै हुँदैन? यहाँसँग म मन्जुर छु। त्यसले गर्दाखेरि हामीले जुन व्यवस्था अपनायौँ त्यो व्यवस्थालाई नै प्रश्न गर्नु उचित छैन। त्यो व्यवस्थालाई राम्रोसँग कार्यान्वयन कसरी गर्ने भन्ने नै अहिलेको चुनौती हो। यो संघीयतामा देखिएका विकृतिहरूलाई सम्बोधन गर्ने हो। संघीयताबाट ल्याएका विकृतिहरूको बारेमा, विकृतिको कारणले जनतामा असन्तुष्टि बढेको हो, त्यो विकृतिहरूलाई सम्बोधन गर्न सकियो र लोकतान्त्रिक संस्कार स्थापना गर्न सकियो। म प्रदेशको मुख्यमन्त्री हुने, म प्रदेशको मन्त्री हुनेको प्रदेशको जनताको सेवाको लागि हो, म केही गर्नको लागि हो भन्ने मन्त्री प्रधानमन्त्रीदेखि लिएर सबैमा यो त ठुलो अपर्च्युनिटी मैले पाएँ, म यो भोगविलास होइन, यो विभिन्न किसिमको गर्वाफ होइन, म चाहिँ एउटा मुलुकले ऐतिहासिक जिम्मेवारी मेरो थाप्लोमा सुम्पिएको छ, म त्यसको लागि काम गर्न तयार छु भन्ने अठोट भएका नेतृत्व हामीले जन्माउन सक्यौँ भने अहिलेको चाहिँ सङ्घीय व्यवस्था पनि काम गर्न सक्छ भन्ने मलाई विश्वास छ। यो नेतृत्व भन्ने कुरा नि प्रोफेसर सुवेदी, यो त अब देशको गच्छे अनुसारको नेतृत्व प्राप्त हुन्छ भनेर भन्छ नि, तपाईँ के? त्यो चाहिँ ठिक हो, त्यो चाहिँ ठिक हो। अब म यसो हेर्छु यो चुनावमा जनताले भोट दिइरहेछन्, यिनी भएका पार्टीहरूलाई, अब नयाँ आउने पार्टीहरूको पनि त्यस्तो चाहिँ आशाजनक म देख्दिनँ, विवादास्पद देखिन्छ सबै। त्यसले गर्दा यो मुलुकको दुर्भाग्य भनेको मुलुकले सही नेतृत्व पाउन नसकेको नै हो भन्ने लाग्छ। तर अघि जनता धेरै चिन्तनशील भएको छ। मलाई कता कता लाग्छ एउटा कुनै नयाँ शक्ति, नयाँ सङ्गठन, यो सबैलाई विभिन्न पार्टीमा भएका राम्रा मान्छेहरूको, जस्तो म कहिलेकाहीँ भन्छु, म हिजो मात्रै नेपालका शीर्षस्थ केही नेताहरूसँग अन्तर्क्रिया गरेको थिएँ। मैले देखेँ यदि बाहिरबाट सुशिक्षित अनि बाहिरको अनुभव भएको 150 मान्छेको जमात नेपालभित्र हुन सकियो भने म तपाईँलाई एउटा कुरा भन्छु, भारत र चीनको प्रगतिको पछाडि एकचोटि भारतले पनि क्याम्पेन गर्यो, चीनले पनि क्याम्पेन गर्यो। हामी अब आर्थिक विकासको मार्गमा अग्रसर हुन चाहेका छौँ। जस्तो तपाईँले भन्नुहोस्, भारत चाहिँ 1980 को दशकसम्म मिक्स्ड इकोनोमी थियो। उनीहरूले देख्यो मिक्स्ड इकोनोमीले मुलुकलाई प्रगतिमा लान सकेन। चाइनामा देङ सियाओपिङ आएपछि नै मुलुकलाई इकोनोमिक लिबरलाइजेसनमा गयो। त्यो गर्नको लागि त म्यान पावर चाहियो भनेर यिनीहरूले ठुलो अभियान गरेर हजारौँ हजार मान्छेहरूलाई आकर्षित गर्यो देशभित्र। अमेरिकामा तपाईँले जति तलब खाउनु भएको छ त्यति हामी दिन्छौँ, ला आउनुहोस् भनेर एकदम के अरे दक्ष मान्छेहरूलाई आकर्षित गर्न सक्छ। त्यस्तै म के लाग्छ कहिलेकाहीँ भने एउटा क्याम्पेन पो गरौँ कि 100-150 बाहिर बसेका नेपालीहरू जो मुलुकबाट लिनु के पनि छैन, दिन्छौँ मात्रै हामी भन्ने। जस्तो मलाई भनौँ न, मलाई मुलुकबाट लिनु के पनि छैन, मैले मुलुकले दिने मात्रै हो। मेरो शिक्षा, तपाईँले एउटा ग्लोबल फोरम पनि क्रिएट गर्नु मैले गरेको थिएँ। जस्तो 2015 मा जब नेपालले आफ्नो संविधान निर्माण गरिसकेपछि भारतीय पक्षबाट असन्तुष्टि व्यक्त भएको कारणले एक किसिमको अब आर्थिक नाकाबन्दी हो कि होइन भन्ने विषयमा मान्छेको मतभेद होला, तर मेरो विचारमा चाहिँ आर्थिक नाकाबन्दी थियो। अनि एउटा देशले संविधान बनाउँदाखेरि अर्को छिमेकी देश नाराज भएर त्यो किसिमको रेस्ट्रिक्सन लगाउनु अहिलेको 21औं शताब्दीमा अमान्य हो भन्ने लागेर मैले मेरो धर्म पुरा गर्नको लागि मेरो अन्तर्राष्ट्रिय कानुनमा भूपरिवेशित राष्ट्रहरूको हक अधिकार के हो भन्ने मैले जमानादेखि अनुसन्धान गर्दै आएको। 1989 को इन्डियन इकोनोमिक ब्लकेडको बेलामा राजा वीरेन्द्रको सल्लाहकार भएर काम गरेको मान्छेको नाताले मैले चाहिँ मेरो धर्म निर्वाह गर्नुपर्छ भनेर संसारभरि छरिएका नेपाली प्राध्यापकहरूलाई जम्मा पारेर ग्लोबल पोलिसी फोरम फर नेपाल पनि गठन गर्यो। नेपालमा आएर बृहत सम्मेलन पनि गरियो र नेपाललाई हामीले के भन्यौँ भने राजनीतिक
तवरबाट कूटनीतिक तवरबाट वार्ताको समाधान भयो भने भयो, यदि भएन र अन्तर्राष्ट्रिय न्यायिक र अर्धन्यायिक निकायमा ढोका घचघचाउनु पर्ने भयो भने हामी नेपाललाई निःशुल्क सेवा प्रदान गर्न तयार छौँ भन्ने किसिमले हामीले सन्देश प्रभाव गरे हो। त्यसपछि त्यो फिजल आउट भएर गयो त्यो बेलाको नाकाबन्दी। त्यसले गर्दाखेरि म के देख्छु भने नेपालमा चाहिँ एउटा चाहिँ भिजनरी टिम नै चाहिएको छ। एकजना दुईजना मान्छे आएर यहाँ जादु गरेर केही हुनेवाला म देख्दिनँ, किनभने एउटा टिम नै एउटा संयन्त्र चाहिएको छ। म यसो यहाँ नेपाल आउँदाखेरि अहिलेको अनुभूति 100-150 मान्छेको जत्था तयार पारेर आउने हो कि नेपाल परिवर्तन गर्नको लागि। यो नेपाल चाहिँ पछिल्ला वर्षहरूमा बिस्तारै यो भू राजनीति र विश्व राजनीतिको दबाव र प्रभावमा फस्दै जान थालेको भनेर टिप्पणी हुन थालिसकेको छ। तपाईँलाई के लाग्छ, अन्तर्राष्ट्रिय समुदाय सामु आफ्नो राष्ट्रिय सामर्थ्य गुमाउँदै गएको नेपालले राष्ट्रिय सामर्थ्य गुमाउने भन्दाखेरि यो क्राइसिस अफ कन्फिडेन्स चाहिँ छ नेपालमा। किनभने निरन्तरको सत्ता परिवर्तन अनि हचुवाको आधारमा बोल्ने प्रवृत्ति। परराष्ट्र मामलामा प्रत्येक नेताले मनपरी बोल्दै हिँड्ने होइन। यहाँ एउटा के भने परराष्ट्र सम्बन्ध भनेको एकदम संवेदनशील मामला हो। सेलेक्टेड मान्छेले, परराष्ट्र मन्त्रालयको प्रवक्ताले, परराष्ट्र मन्त्रीले कतिपय ठुल्ठुला प्रश्नमा परराष्ट्र मन्त्रालयको सल्लाहबाट प्रधानमन्त्रीले बोल्ने हो। एउटा त्यो छ। अर्को कुरो के भने नेपालमा यो एड डिपेन्डेन्सी भएको हुनाले मुलुकलाई सहायता दिने, नेपाललाई आर्थिक सहायता दिने मुलुकहरूले आएर आफ्नो पक्षमा प्रभाव पार्नको लागि निरन्तर डेलिगेसन पठाइरहने। कमजोर मुलुक भइसकेपछि र कमजोर नेतृत्व भइसकेपछि यिनीहरूलाई जे गरे पनि हुन्छ भनेर त्यो विदेशीहरूको त्यो साहस आएको। कुनै पनि देशको मान्छेले गएर अर्को देशमा भन्न नसक्ने कुरा यहाँ आएर त्यो देशको मान्छेले नेपालको नेताहरूलाई भनिरहेको हुन्छ। म त्यो छक्क पर्छु। जस्तो प्रजातन्त्रकै कुरा गर्नु हो भने बेलायतमा नभएको अधिकार नेपालमा हुनुपर्छ भनेर उकालत गरिन्छ, अमेरिकामा नभएको अधिकार यहाँ हुनुपर्छ भनेर उकालत, कतिपय कुराहरू नै एक्सेसिभ किसिमले जान सक्छ। नेपाललाई प्रयोगशाला बनाउन खोज्या हुन् विदेशीहरूले पनि। त्यसो भए भनिदिनुहोस् न त, यो भू राजनीतिको भूमरीमा नेपाल कुन अवस्थामा छ अहिले? नेपाल अहिलेसम्म नेपाल सही ट्र्याकमै छ। तर नेपालले अब ढिलो चाँडो, मेरो चाहिँ मान्यता के हो भने सम्भव छ शान्ति क्षेत्रको प्रस्ताव, राजा वीरेन्द्रको भिजनरी प्रस्ताव थियो। अब यहाँ राजाले गरेको सबै विरोध गर्ने प्रवृत्ति छ, तर राजा वीरेन्द्रको भिजनरी तपाईँको सिक्किमको भारतमा विलय भइसकेपछि अनि विभिन्न अन्तर्राष्ट्रिय घटनाक्रम त्यो बेलामा जुन थियो अहिले पनि घटनाक्रम त्यसरी जाँदैछ। त्यसले गर्दाखेरि शान्ति क्षेत्रको अवधारणालाई पुनः रिभाइभ गरौँ। यदि त्यो सम्भव छैन भने नेपाललाई चाहिँ स्विट्जरल्यान्डको मोडलमा तटस्थ राष्ट्रको रूपमा घोषणा गरेर आफ्नो आर्थिक विकासमा नेपाल केन्द्रित हुँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मैले परराष्ट्र मन्त्रालयले एउटा प्रवचन आयोजना गरेको थियो, त्यसमा आएर पनि त्यही कुराहरू अगाडि राखेको थिएँ। नेपालले ढिलो चाँडो हामी चाहिँ स्थायी रूपमा तटस्थ राष्ट्र हौँ, यो राजनीतिक खिचतानी स्ट्राटेजिक ग्लोबल खिचतानीमा हामी समावेश हुन चाहँदैनौँ भनेर हामी विकासोन्मुख मुलुक हो, हाम्रा आफ्ना आर्थिक पछौटीपन छन्, हामी त्यसमा केन्द्रित हुन चाहन्छौँ, हामीलाई सहायता गर्ने मान्छेहरूलाई आउनुहोस् वेलकम, तर हामीलाई चाहिँ तपाईँहरूको यो राजनीतिक खेचातानीमा स्ट्राटेजिक खेचातानीमा नतान्नुहोस्, हामी डिक्लेयर गर्छौँ पब्लिकली भनेर भन्ने बेला आएको छ भन्ने लाग्छ। पछिल्लो दशकमा नि भारतसँगको अब सम्बन्धमा नेपालले निकै उतार चढाव खेप्दै आएको छ। तपाईँले केही वर्ष अघि नेपाल भारत सीमा सम्बन्धी विज्ञ समूहमा रहेर पनि काम गर्नुभयो होइन? यो नेपाल र भारतको सम्बन्धमा खासमा चाहिँ समस्या कहाँनिर छ र समस्या के हो? समस्या के भने राम्रोसँग होमवर्क भएर हामीले भारत भनेको असाध्यै धेरै घनिष्ठता भएको मुलुक हो, सामाजिक आर्थिक ऐतिहासिक हिसाबले हाम्रो अर्थतन्त्र धेरै हदसम्म भारतको अर्थतन्त्रमा एफिलिएटेड छ। त्यसले गर्दाखेरि यहाँ कतिपय गरेर अतिरञ्जित हिसाबले भारत विरोधी प्रचारहरू पनि हुन्छ विभिन्न मान्छेहरूको आफ्नो स्वार्थको लागि। म के देख्छु भने भारतसँगको सम्बन्ध राम्रोसँग कूटनीतिक हिसाबले बसेर हाम्रा समस्या यो हुन्, हाम्रा मागहरू यो हुन्, लेट्स टक भनेर विथ कन्फिडेन्स प्रिपरेसन भएर त्यही किसिमको इन्टेलेक्चुअल हाइट भएको मान्छे, जस्तो यहाँ अब परराष्ट्र मन्त्री बनाउँदाखेरि त्यसको ब्याकग्राउन्ड कस्तो छ, त्यो मान्छेको क्षमता के छ, योग्यता के छ, त्यसले मान्छेले कस्तोसँग नेपालको प्रस्तुति गर्न सक्छ। अब जस्तो बेलायतमा अन्य देशमा हेर्नु भने भोलि को परराष्ट्र मन्त्री हुन्छ, कुन पार्टी आयो भने को परराष्ट्र मन्त्री हुन्छ भनेर अहिले थाहा छ हामीलाई। त्यो मान्छेले त्यही किसिमको ग्रुमिङ भइरहेको हुन्छ। हामी कहाँ त्यो संस्कार भएन। अब के भने कसलाई राजनीतिक उसमा खेचतानीमा भागभन्डामा कसलाई कहाँ राख्ने भन्ने कुरा कुनै विशेषज्ञता विहीन मन्त्री परिषद बन्ने चलन आयो होइन। त्यसले गर्दाखेरि भारतसँगको सम्बन्धलाई 1950 को सन्धिका पनि केही कुराहरू छन्, जलस्रोत सम्बन्धी केही सन्धिहरू छन्, महाकाली सन्धि लगायत त्यसको चाहिँ सिंहावलोकन गर्ने, पुनरावलोकन गर्ने र दुई पक्षलाई समानताको आधारमा, सार्वभौमिक समानताको आधारमा राम्रोसँग होमवर्क गर्ने भने यी समस्याहरू समाधान हुन सक्छ भने मलाई के पर्यो भने नि प्रोफेसर सुवेदी कि प्रधानमन्त्री पुष्पकमल दाहालले केही सातापछि भारत भ्रमण गर्दै हुनुहुन्छ।
तपाईँले चाहिँ के देख्नुहुन्छ कि प्रधानमन्त्रीले भारत भ्रमण गर्दाखेरि के विषय कसरी उठाउनुपर्छ जस्तो लाग्छ यहाँलाई? मलाई के लाग्छ भने उहाँलाई कन्फिडेन्स हुनु पऱ्यो। पहिला एउटा म राष्ट्रको प्रतिनिधि भएर आउनु, अहिलेसम्म भएका थातिरहेका मुद्दाहरू यी हुन्, यसमा राम्रो होमवर्क गरेर पहिला जस्तो म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। त अघि तपाईँले भन्नुभयो के अरे मेरो चाहिँ यो चुच्चे नक्सा भनौँ, कालापानी, लिम्पियाधारा यिनीहरू नेपालको राजनीतिक नक्सामा समावेश गर्ने बेलामा मलाई नेपाल सरकारले अनुरोध गरेर त्यो विज्ञसम्म बसेर मैले काम गरेँ। एउटा यस्तो राम्रो रिपोर्ट दिएको छु मैले, कम्प्रिहेन्सिभ रिपोर्ट। नेपाल सरकारले सम्भवतः एउटा कुनै फरेन कन्सल्टेन्सी कम्पनीलाई लगाएको भए $1.5 लाख खर्च गर्नुपर्थ्यो होला। मैले नेपाल सरकारलाई मेरो समय खर्च गरेर अन्तर्राष्ट्रिय स्तरको, म बेलायतको QC प्रोफेसर, अक्सफोर्डको महाविद्यालय पाएको मान्छेले सम्पूर्ण देशहरूको, अन्य देशहरूको पनि अनुभव समेटेर कम्प्रिहेन्सिभ डकुमेन्ट नेपाल सरकारलाई बुझाएको छु। त्यो गोप्य नै छ, मैले पनि प्रकाश गर्न मिल्दैन, त्यसको विषयमा म विषयवस्तुमा प्रवेश गर्न चाहन्न। यी समस्याहरू भारतसँग हामीले विन विनको आधारमा, हाम्रो एउटा के छ भने भारत गएर माग्ने हो, प्रधानमन्त्री जाँदा के लिएर माग्नुहुन्छ, माग्न जाने होइन क्या, माग्न जान्ने होइन। हामीले भने हाम्रा मुद्दाहरू यी हुन्, विन विन सिचुएसन कसरी क्रिएट गर्न सकिन्छ, हामीले के दिन चाहन्छौँ। अब यहाँ त अप्ठ्यारो कस्तो देखियो भने नि प्रोफेसर सुवेदी कि दुवै चाहिँ देशका विज्ञ समूहहरूमा EPG बनाएको थियो, त्यसले दिएको रिपोर्ट त अलपत्र रहेको अवस्थामा अब तपाईँले त्यत्रो समय त्यत्रो आफ्नो चाहिँ सामर्थ्य खर्च गरेर बनाउनु भएको रिपोर्ट सार्वजनिक भएन भन्ने कुरा अथवा त्यो कार्यान्वयन भएन भन्ने कुरा चाहिँ अब कता कता यो हाम्रो चाहिँ हुन्छ नि यस्तै छ नेपाल भने जस्तो खालको लाग्दैन? लाग्छ। तथापि मैले दिएको रिपोर्ट भोलि के किसिमले नेपालको सरकारले जिम्मेवार हिसाबले, भारतको सरकारले जिम्मेवार हिसाबले वार्ता हुने स्थितिमा त त्यो रिपोर्टले काम गर्ला नि त एक दिन। अथवा अन्त्यममा गएर यदि कूटनीतिक वार्ताबाट, द्विपक्षीय वार्ताबाट समाधान हुन सकेन, नेपालले अन्तर्राष्ट्रिय न्यायिक अर्धन्यायिक निकायको ढोका गजगजाउनु पर्ने स्थिति आएछ भने त्यतिखेर मान्छेलाई उपयोगमा आउला नि प्रतिवेदन। अब हामीले नक्सामा चाहिँ जुन भूमि समेटेर चाहिँ नक्सा जारी गऱ्यौँ नि, नेपालको राजनीतिक नक्सा, अब त्यो नक्साले समेटिएको भूमि फिर्ता ल्याउन कति सहज कति असहज के छ? धेरै गाह्रो कुरा हो, धेरै उकालो कुरा हो यो। तर मैले भने त्यसका विभिन्न मोडालिटी छन्, संसारमा विभिन्न अभ्यासहरू भएका छन्। ती अभ्यासहरूको अध्ययनको आधारमा म के भन्न चाहन्छु भने भारतसँग हामीले विन विनको सिचुएसन क्रिएट गर्न सकिन्छ। त्यसमा म आफू कन्फिडेन्ट छु। तर त्यसको लागि होमवर्क हुनु पऱ्यो, उपयुक्त मान्छे उपयुक्त ठाउँमा हुनु पऱ्यो, साहस हुनु पऱ्यो। भारतमा गएर के अरे वार्ता गर्दाखेरि आफूलाई इन्फिरियर ठान्नु भएन, माग्न आएको भन्ने ठान्नु भएन। म एउटा सार्वभौम राष्ट्रको प्रधानमन्त्रीको हैसियतले मुलुकमा आउँदैछु, समस्याहरू यी छन्, प्रधानमन्त्रीजी बसौँ, छलफल गरौँ, विज्ञ मानिसहरू राखौँ। अहिलेको 21औं शताब्दीको जमानामा तपाईँ भारत लोकतन्त्र, नेपाल लोकतन्त्र, दुईटा लोकतान्त्रिक मुलुकको बिचको सम्बन्ध किन यो स्थितिमा राख्ने, यसलाई पनि लोकतान्त्रिकरण गरौँ, दुई देशको सम्बन्धलाई लोकतान्त्रिकरण गरौँ भन्दाखेरि मेरा भारतको कुनै पनि प्रधानमन्त्रीले नाइ भन्न सक्नुहुन्छ भन्ने जस्तो मलाई लाग्दैन। यो नेपालले भूमि फिर्ता ल्याउनको लागि चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने भनेर पनि टीका टिप्पणीहरू भएको थियो, अथवा त्यहाँसम्म जान सकिन्छ भनेर चाहिँ उनीहरूले उपाय पनि सुझाएका थिए कि त्यही थियो बाटो? त्यसमा विभिन्न विकल्पहरू छन्, त्यो मध्ये एउटा विकल्प त्यो हुनसक्छ। त्यसका पनि आफ्ना मोडालिटीहरू छन्। त्यसले गर्दाखेरि मैले अघि भने नेपाल सरकारलाई दिएको गोप्य रिपोर्ट कम्प्रिहेन्सिभ रिपोर्ट छ, त्यसको विषयवस्तुमा प्रवेश नगरौँ कि भन्ने लाग्छ। तथापि तपाईँले भने जस्तै त्यो विकल्प चाहिँ सहज छ कि छैन? त्यो विकल्प दुई देशको बिचको सहमतिले सम्भव छ। जस्तो भनौँ न, भारतले बङ्गलादेशसँगको सम्बन्ध सीमा विवाद थियो, उनीहरू अन्तर्राष्ट्रिय न्याय निकायमा गए। अन्य विभिन्न देशको उदाहरण पनि छ। यदि दुईटा देशको बिचको सम्बन्ध यसै गरी यो लिम्पियाधारा कालापानीको समस्याले तिक्त रहने हो भने र दुवै देशले मिलेर ल ठिक छ त, अन्तर्राष्ट्रिय अभ्यास के छ, अन्तर्राष्ट्रिय कानुन के छ, प्रमाण के छ, त्यो आधारमा एउटा कुनै तटस्थ संस्था, अन्तर्राष्ट्रिय न्यायालय होस्, आर्बिट्रेसन होस्, त्यसलाई जिम्मा दिउँ भन्ने दुई देशको बिचको सहमति भयो भनेदेखि त समस्या समाधान। तर फेरि अप्ठ्यारो त कहाँ नै छ, यो थाइल्यान्ड र कम्बोडिया जस्तो भयो भने फेरि त्यो हुन पनि सक्छ। तर के छ भने अब हाम्रो परिवेश फरक छ, त्यहाँ केही नजिरहरू स्थापना भएका छन्, तर हाम्रो परिवेश फरक छ, हाम्रो परिस्थिति फरक छ, यो देश यो दुई समस्याका प्रमाणहरू फरक छन्। त्यसले गर्दाखेरि म चाहिँ अन्तर्राष्ट्रिय न्यायिक अर्धन्यायिक आर्बिट्रेसन अथवा इन्टरनेसनल कोर्ट अफ जस्टिसबाट पनि यो समस्याको समाधान हुनसक्छ। दुवै देश तयार हुनुपर्छ। नेपाल एक्लै जाने भन्दा पनि इन्डियासँग विथ कन्फिडेन्स वार्ता गरेर योलाई तिक्ततालाई हामी अन्त्य गरौँ। कुनै पनि नेताले भूभाग गुमाउन चाहँदैन, त्यो सुइसाइडल हुन्छ, भारतको नेताको लागि पनि नेपालको नेताको लागि पनि। त्यसले गर्दाखेरि कुनै एउटा तटस्थ निकायलाई जिम्मा दिउँ, न्यायपालिकालाई जिम्मा दिउँ भन्ने सहमति गर्न सकियो र अन्तर्राष्ट्रिय न्यायिक र अर्धन्यायिक निकायले जे भन्छ त्यो मानौँ भन्ने सहमति गर्न सकियो भने द्याट विल बी द बेस्ट वे आउट फर बोथ कन्ट्रिज। यो नेपाल सरकारले लिम्पियाधुरा र लिपुलेख समावेश गरेर नक्सा छापेपछि नै यो मुद्दा त अन्तर्राष्ट्रियकरण भइसकेको छ होइन? त्यसैले भारतले नमाने पनि र अरू देशले यो नक्सा र सीमालाई
मान्दिनँ भन्न त पाउँदैन नि, होइन? अब यो व्याख्या चाहिँ कतिको सही छ अथवा कतिको सापेक्षतामा आधारित छ यो? अब के छ भने यस्ता समस्याहरू संसारका धेरै देशहरूको एकअर्को देशसँग सम्बन्ध छ। सीमा विवाद जस्तो चाइना र इन्डियाको पनि छ, इन्डिया र पाकिस्तानको बिचमा पनि छ, अन्य धेरै राष्ट्रमा सम्बन्ध। यो कतिपय सीमा विवादहरू 50औं वर्षसम्म, दशकौँसम्म निराकरण नभएका परिस्थिति छन् र नेपालको पनि म त्यही देख्दैछु। अहिलेको परिस्थितिमा सम्भवतः यो कुनै पनि नेपालको नेतृत्वले लिम्बुधारा फेरि राम्रोसँग सशक्त रूपमा उठाउन सक्छन् भन्ने म आफूलाई विश्वास छैन। त्यसले गर्दाखेरि यो थाती रहेको समस्या हो। यसलाई छिटोभन्दा छिटो दुई देशको सहमतिबाट एउटा वे आउट निकाल्न सकिन्छ। तपाईँ यसो भन्न त खोज्दै हुनुहुन्न कि यो जुन मुद्दा, यो लिम्पिया धुरा अथवा लिपुलेक सहितको नक्सा जुन हामीले जारी गऱ्यौँ त्यो चाहिँ भूमि फिर्ता गर्न भन्दाखेरि पनि पोलिटिकल स्टन्ट थियो भन्न खोज्नु मात्र होइन? एक किसिमले के हो भने हामीले संविधानमा त्यो राख्नुभन्दा अगाडि एक फेर घनीभूत वार्ता गर्न सकेको भए राम्रो हुन्थ्यो कि त्यसले वे आउट दिन सक्थ्यो कि, मलाई त्यो लाग्छ नम्बर 1। अलि हतारिएर नेपालको संविधानमा त्यो संशोधन भयो कि भन्ने लाग्छ नम्बर 1। नम्बर 2, भारतसँग हामीले कन्फिडेन्सका साथ सार्वभौमिक समानताको आधारमा हामीले यी कुराहरू राम्रोसँग प्रस्तुत गर्न सकेका छैनौँ कि, तयारी के छ परराष्ट्र मन्त्रालयको मलाई संयन्त्रलाई थाहा भन्ने कुरा भएन। तथापि म चाहिँ जुन भारतले पोलिटिकल म्याप प्रकाशन गरिसकेपछि नेपालले पनि प्रकाशन गर्न आवश्यकता थियो, तथापि त्यो बिचमा अलिकति घनीभूत वार्ता, अलिकति सिरियस प्रयास कतैबाट हुन सकेको भए राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। नेपालमा चिनिया चासोलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? चिनिया लगानी धेरै बढेर गयो नेपालमा। मैले एकजना विशेषज्ञसँग हिजो वार्ता गरेको थिएँ। उहाँले भन्थ्यो अहिले सबभन्दा धेरै फरेन इन्भेस्टमेन्ट, डाइरेक्ट इन्भेस्टमेन्ट आउने भनेको चीनबाट। त्यो इन्भेस्टमेन्ट आइसकेपछि त चिनिया इन्ट्रेस्ट स्वभावतः हुने भयो। राजनीतिक मात्र होइन, अब त आर्थिक इन्ट्रेस्ट पनि उनीहरूको भयो। जस्तो इन्डियाले अहिलेसम्म भने के हो भने इन्डियाको नेपालमा थुप्रो लगानी छ अन्तर्राष्ट्रिय समुदायलाई, भने के हो भने नेपालमा भारतको उल्लेख्य लगानी छ, त्यसले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट छ भन्ने हो। अब चाइनाले पनि त्यही भन्ने भयो, लगानी भित्राइसकेपछि जुन देशबाट लगानी आउँछ त्यो देशले त भन्नु स्वाभाविक पनि हो, अन्त पनि हुन्छ त्यो इन्ट्रेस्ट आफ्नो व्यक्त गरिने कुरा उनीहरूको स्वाभाविक कुरा हो। तर हामीले के गर्नु पर्यो भने हाम्रो यो पोलिसी हो, यो पोलिसी अन्तर्गत आएर इन्भेस्ट गर्ने मान्छेहरूलाई हामीले स्वागत गरे हो, तर हाम्रो राष्ट्रिय अडान यो भन्ने कुरा प्रश्न भन्दिने हो भने मलाई चाइनिज चासोले यहाँ त्यति बिगार्छ भन्ने मलाई लाग्दैन। यो एमसिसीकै प्रसङ्ग जोड्न चाहेँ मैले। यहाँले त सरकारलाई लिखितै सुझाव दिनुभयो होइन, एमसिसी नेपालको हितमा छ भनेर यहाँले त्यतिखेर भन्दाखेरि बबन्डरै मचेको अवस्था पनि थियो। कतिपय राजनीतिक दलका नेताहरूले त तपाईँले दिनुभएको त्यो प्रतिवेदनलाई आधार बनाएर आफ्नो धारणा परिवर्तन गरेको भनेर सार्वजनिक अभिव्यक्ति दिनुभयो। एमसिसी नेपालको हितमा छ कि छैन? एमसिसी नेपालको हितमा हो होइन, अथवा नेपाल सरकारले अथवा संसदले अनुमोदन गर्नु पर्थेन भन्ने एउटा ठाउँमा छ। एउटा अन्तर्राष्ट्रिय कानुनको विद्यार्थीको नाताले त्यसलाई मूल्याङ्कन गरेर मैले राय दिएको, राय गोप्यदिया हो। पहिला परराष्ट्र मन्त्रालयले, परराष्ट्र मन्त्रीजी मसँग त्यो बेलामा नियमित सम्पर्कमा हुनुहुन्थ्यो। तपाईँ जस्तो अन्तर्राष्ट्रिय रूपमा स्थापित अन्तर्राष्ट्रिय कानुनविदले नेपालमा पनि तपाईँको एउटा योगदान छ, तपाईँले एउटा सल्लाह मलाई दिनुहोस् भनेर उहाँलाई लिखित रूपमा पठाएको। पछि अनि माओवादी पार्टीको तर्फबाट पनि रिक्वेस्ट गरेर सामान्य संशोधन गरेर उहाँहरूलाई पनि पठाएको। त्यसको आधारमा तपाईँले भने जस्तै उहाँहरूले त्यसलाई आधार मानेर व्याख्यात्मक घोषणा भन्ने कुरा मैले कोइन गरेको फ्रेज हो। पहिला सुरुदेखि नै धेरै त्यो संसदले अनुमोदन गर्नुभन्दा धेरै अगाडिदेखि म सम्पर्कमा थिएँ नेपालका नीति निर्माताहरूसँग, अनि मैले यो एउटा वे आउट हुन सक्छ भने व्याख्यात्मक टिप्पणी चाहिन्छ भनेर चाहिने भनेर। हजुर, त्यसले गर्दाखेरि म के भन्छु भने यो एमसिसी आफैमा खराब होइन, ग्रान्ट एड हो। अमेरिका जस्तो लोकतान्त्रिक मुलुकबाट उसका आफ्नै संवैधानिक कानुनी व्यवस्थाहरू छन्। यो फरेन एड दिँदाखेरि के गर्नुपर्ने भन्ने, यो अघि मैले भने संस्कार भनेको के हुन्छ भने एड कसरी दिने, कसलाई दिने, कुन आधारमा दिने भन्ने उनीहरूको आफ्नै कानुन छ। बेलायतको पनि छ, अमेरिकाको पनि छ। त्यो कानुनी परिधिभित्र भएर उनीहरूले दिनुपर्ने हो। तर यहाँ त के चाहिँ भन्दै आइएको छ भने कि त्यो एमसिसी लागू भइसकेपछि चाहिँ नेपालको कानुन होइन अमेरिकी कानुन हाबी हुन्छ भने त्यो चाहिँ एक किसिमको एक्सेसिभ अतिरञ्जित त्यसमा केही सत्यता होला होइन, तर अन्तर्राष्ट्रिय सम्झौता भनेको त्यसका आफ्नै व्यवस्थाहरू छन्, आफ्नै कानुनहरू छन्। त्यसले म चाहिँ त्यस्ता मानिसहरूसँग चाहिँ पूर्ण सहमत हुन सक्दिनँ। त्यो अमेरिकाको कानुन यहाँ लागू हुने, नेपाल सार्वभौम स्वतन्त्र मुलुक, अब यो चाहिँ अन्तर्राष्ट्रिय कानुनका विभिन्न सिद्धान्तहरू छन्, सोभरेन इक्वालिटीका प्रिन्सिपलहरू छन्। अमेरिकाको कानुनलाई ओभरराइड गर्ने, अमेरिकाको कानुनलाई ओभरराइड गर्ने अन्तर्राष्ट्रिय कानुनी सिद्धान्तहरू छन्। त्यो अन्तर्राष्ट्रिय कानुनी सिद्धान्त अमेरिकाले पनि मान्नुपर्छ, नेपालले पनि मान्नुपर्छ। त्यो अन्तर्राष्ट्रिय कानुनी सिद्धान्तहरूले नेपालको सार्वभौमिकतालाई संरक्षण गर्ने प्रशस्त आधार दिन्छन्। तिनै आधारहरू खुलाएर मैले रिपोर्ट दिएको त्यो बेलामा पनि।
अब प्रोफेसर सुवेदी एकैछिन नेपालको न्यायपालिकाको बारेमा कुराकानी गरौँ होला, किनभने अब यहाँ त कानुनको विद्यार्थी पनि हुनुहुन्छ, ज्ञाता पनि हुनुहुन्छ। यो नेपालमा अन्य क्षेत्र जस्तै यो न्यायपालिकामा पनि पटक पटक विवाद उत्पन्न हुने अथवा विवादमा ल्याइने गरिएको छ। तपाईँ बेलायतको न्याय प्रणालीबारे प्रखर रूपमा जानकार हुनुहुन्छ। नेपालको न्याय प्रणालीमा सुधार गर्नुपर्ने कुराहरू चाहिँ के देख्नुहुन्छ यहाँ? सर्वप्रथम न्यायाधीश नियुक्तिको प्रक्रिया, जस्तो मैले भने म क्याम्बोडियामा 6 वर्षसम्म संयुक्त राष्ट्रसङ्घको मानवाधिकार दूत भएर काम गरेँ। त्यहाँ काम गर्दाखेरि मलाई खटिकेको कुरा एउटा प्रमुख के थियो भने त्यहाँको न्यायपालिका स्वतन्त्र रहन्छ। स्वतन्त्र हुनको लागि के सुझाव दिनुपर्छ भनेर मैले सुझाव दिएँ। केही कार्यान्वयन पनि भयो। मेरो पछि सम्बन्ध बिग्रियो त्यहाँको प्रधानमन्त्रीसँग। सम्बन्ध बिग्रिनुभन्दा अगाडि मैले दिएको न्यायिक क्षेत्रको सुधारको सुझावहरूलाई त्यहाँको सरकारले पनि स्वागत गरेको थियो र कार्यान्वयन पनि गरेको कति हदसम्म। प्रथम कुरा चाहिँ के हो भने न्यायाधीश नियुक्तिको प्रक्रिया। न्यायाधीश नियुक्तिको प्रक्रियामा कार्यपालिकाको हस्तक्षेप हुन थालेको 1990 जनजातकालमा हुन्थ्यो, तर त्यो अदृश्य हुन्थ्यो। 1990 पछि खुल्याम हुन थाल्यो। त्यसले गर्दाखेरि राजनीतिक आशीर्वाद पाएका मान्छेहरूको न्यायपालिकामा प्रवेश हुन थाल्यो। त्यसले गर्दाखेरि विसङ्गतिहरू सुरु भयो। त्यसले गर्दाखेरि नियुक्तिको प्रक्रिया स्वतन्त्र हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो बेलायतमा न्यायाधीशहरूको नियुक्तिमा कार्यपालिकाको उपस्थिति हुँदैन। हामी कहाँ चाहिँ संविधानत कानुनतः कार्यपालिकाको उपस्थिति हुन्छ। जस्तो भनौँ प्रधान न्यायाधीशको सिफारिस गर्ने क्रममा संवैधानिक परिषद भन्छ। संवैधानिक परिषदको अध्यक्षता कसले गर्छ? प्रधानमन्त्रीले गर्छ। त्यहाँ चाहिँ सशक्त प्रतिनिधित्व भयो। न्याय परिषदको व्यवस्था त्यस्तै छ। कानुन मन्त्रीको भूमिका छ। त्यसले गर्दाखेरि यो 1990 को दशकदेखि कार्यपालिकाको कुनै दल विशेषको आशीर्वाद पाएर न्यायपालिकामा प्रवेश गरेका मानिसहरूको कारणले यो विकृति आएको। गएको 10-15 वर्षको प्रधान न्यायाधीशको पृष्ठभूमि हेर्ने हो भने समस्या त जड त्यही हो नि। हामी कहाँ त प्रधान न्यायाधीशले नै कार्यपालिकामा भाग खोजेको चाहिँ एक्ज्याक्टली त्यो दुर्भाग्य। त्यो हुँदा हुँदा विकृतिको पराकाष्ठा भनेको त्यो स्थितिमा आएर अनि टुङ्गिया हो। त्यो विकृतिको जुन क्रम बसेको थियो त्यो क्रमको पराकाष्ठा चाहिँ त्यो बेलामा आएर भयो, देखियो। आम रूपमा खुले आपमा जनता समक्ष आयो त्यो कुराहरू। त्यसले गर्दाखेरि म चाहिँ के देख्छु भनेदेखि एउटा चाहिँ न्यायपालिकाको स्वतन्त्रताको रक्षाको लागि न्यायाधीश नियुक्तिको प्रक्रिया नै संशोधन हुनुपर्छ भन्ने मलाई लाग्छ। संविधानमा पनि संशोधन हुनुपर्छ, कानुनमा पनि संशोधन हुनुपर्छ। न्याय परिषद सम्बन्धी व्यवस्था पनि, संवैधानिक परिषद सम्बन्धी व्यवस्था पनि। त्यसरी स्वतन्त्र निष्पक्ष मान्छेहरू ल्याउन सक्यो भने। अर्को के छ भने जस्तो म बेलायतमा कानुनको प्राध्यापन गर्छु, त्यहाँ न मेरो प्रोफेसर न मेरो विद्यार्थी कुनै पार्टीको झन्डा बोक्छ। अहिलेसम्म हामी पार्टीको गफ कहिले पनि गर्दैनौँ। न विद्यार्थीले गर्छ, पेसागत पेसामा लागेको मान्छेहरूले राजनीतिक झन्डा। यहाँ के भयो भने संस्कार कस्तो भयो भने तलदेखि माथिसम्म राजनीतिक झन्डा बोकाउने सानैदेखि। अझ म अहिले सम्झन्छु केही नेताहरूले त शिक्षकहरूलाई स्कुलमा पनि राजनीतिक संस्था खोल्नुपर्छ, राजनीतिक प्रशिक्षण दिनुपर्छ भन्ने थाल्नुहुन्छ। त्यो विकृतिको पराकाष्ठ हो। त्यो मुलुक अधोगामी मार्गमा जान लाग्यो हो। यो न्यायपालिकामा जुन समस्याको यहाँले कुराकानी गर्नुभयो नि प्रोफेसर सुवेदी, कि यो समस्या चाहिँ न्यायपालिका आफैले सिर्जना गरेको हो कि अथवा बाह्य कारणबाट सिर्जित? बाह्य कारणबाट। न्यायपालिकामा जुन मर्यादा थियो नेपालको, म भन्छु मैले कति पछि पनि भनेको थिएँ, जस्तो क्याम्बोडियामै मैले काम गर्दाखेरि भनेको थिएँ, मैले एउटा लेखमा पनि लेखेको छु, नेपालको न्यायपालिका अन्य विकासोन्मुख मुलुकको भन्दा राम्रो थियो पहिला। तर हामी कहाँ विकृति यसरी आयो कि कार्यपालिकाको विकृति न्यायपालिकामा सर्यो। किन कार्यपालिकाले हस्तक्षेप गर्ने भएपछि, न्यायिक नियुक्तिमा हस्तक्षेप गर्ने भएपछि विकृति आयो नि त। तपाईँको पार्टीको आशीर्वाद लिएर मात्रै जान सकिन्छ। एकखेर तपाईँले शपथ खाएपछि त्यहाँभन्दा लज्जास्पद घटना त काहीँ हुँदैन नि त। त्यसले गर्दाखेरि मैले भन्न खोजेको पार्टीको हस्तक्षेपबाट न्यायपालिकालाई मुक्त गर्न सकियो, कार्यपालिकाको हस्तक्षेपबाट मुक्त गर्न सकिएन। प्रथम कुरा त्यो हो। दोस्रो कुरा न्यायाधीशहरूको कार्य सम्पादनको कुरा। तेस्रो कुरा न्यायाधीशहरूको योग्यताको प्रश्न होइन। जस्तो बेलायतमा यति धेरै योग्यता निर्धारण गरिएको छ, त्यो योग्यता निर्धारण गरिएको मान्छे छैन भने त्यसले न्यायपालिकामा पुग्ने आशय गर्दैन। त्यसले गर्दाखेरि स्पष्ट रूपमा योग्यता निर्धारण गर्ने र अनि त्यो योग्यताको आधारमा तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु, नेपालमा आएको विकृतिमध्ये लोकतन्त्रको आत्मा भनेको मेरिट बेस्ड सिस्टम, कम्पिटिसन, दुईटा हो आत्मा लोकतन्त्रको। नेपालमा दुईटालाई अन्डरमाइन गरिएको छ हरेक क्षेत्रमा। मेरिट बेस्ड सिस्टमलाई अन्डरमाइन गरियो, कम्पिटिसनलाई अन्डरमाइन गरियो। समावेशिता वेलकम, राम्रो हो, तर समावेशिताको नाममा जब मेरिट बेस्ड सिस्टमलाई नै अन्डरमाइन गरिन्छ र कम्पिटिसनलाई अन्डरमाइन गरिन्छ भने यी विकृति आउँछ। नेपालमा अझ विकृति बढ्छ, म त देख्छु। यदि हामीले अहिले होस पुर्याएर कदम उठाउन थाल्ने हो भने प्रत्येक क्षेत्रमा म योग्य छु त्यो पदको लागि, म योग्य, मेरो योग्यता के अरे अभिवृद्धि गर्छु भन्ने जबसम्म हामीले नयाँ पुस्तामा हामीले त्यो धारणा विकास गर्न सक्दैनौँ, शक्तिको आडमा राजनीतिक नेताहरूको आशीर्वादको भरमा कहीँ पुग्न सकिन्छ भन्ने जुन किसिमको संस्कार बस्न लागेको छ यहाँ, त्यो सबभन्दा डरलाग्दो मैले देखेको छु। बेलायतमा मान्छेले कुनै पनि मान्छेले जागिर खानको लागि पोलिटिकल आशीर्वाद
खोज्ने भन्ने कल्पनै गर्दैन। युथले जसले युनिभर्सिटी छोड्दैछ, ग्रेजुएट गर्दैछ, जसले हाई स्कुल छोडेर ए लेभल भन्छ त्यहाँ सक्दैछ, त्यसले म पोलिटिकल कनेक्सनबाट कहाँ पुग्छ भने त चिताउँदैन। तर हामी कहाँ त त्यो नभए स्थिति आउला। त्यसले गर्दा म भन्छु अघि मैले भन्नु खोजेको कुरा त्यही थियो, संस्कार एकदमै गलत भयो यहाँ। त्यो संस्कारलाई आमूल परिवर्तन गर्न आवश्यक छ। संस्थाहरू गलत होइनन्, संविधान गलत होइन, संस्कार गलत भयो। त्यो संस्कार चेन्ज गर्नलाई ठुलो प्रयास जारी आवश्यक छ। त्यो प्रयासको लागि अब के गर्न सकिन्छ तपाईँले पनि प्रयास गर्नु। न्यायपालिकाको नेतृत्वले नि जस्तो अब उसको चाहिँ उसलाई नियुक्त गर्ने बेलामा चाहिँ अब अलिकति कार्यकारीको भूमिका देखे तापनि नियुक्त भइसकेपछि म स्वतन्त्र ढङ्गले काम गर्न सक्छु भने त्यो गट्स सो गर्न सक्दैन। त्यो गट्स सो गर्न सक्छन्, तर के भने कमजोरी के भयो भने जब कार्यपालिकाको अथवा राजनीतिक आशीर्वादबाट कोही मान्छे आउँछ भने त्यो मान्छेले त्यसको योग्यता पुरै पुग्या हुँदैन। योग्यता पुगेर कम्पिटिसनबाट आउने स्थिति थियो भने त्यो लोयल हुनु पऱ्यो नि त, आफ्नो ब्रेड प्रोभाइडरप्रति लोयल हुनु पऱ्यो। त्यसले गर्दाखेरि त्यही कमजोरीहरू देखिन्छ। राजनीतिक पृष्ठभूमिबाट आएका मान्छेहरू पनि राम्रो न्याय सम्पादन गरेको देखिएको छ उदाहरण, तर त्यो कता कता त्यो कमजोरी रहन गयो। एकफेर दक्ष मान्छे मात्रै प्रतिस्पर्धाबाट स्वतन्त्र रूपले न्यायपालिकामा आउन सक्ने व्यवस्था गरियो र कार्यपालिकाको हस्तक्षेपबाट मुक्त गर्न सकियो, राजनीतिक दबावबाट न्यायपालिकालाई मुक्त गर्न सकियो भने यी कुराहरू सुधार हुँदै जान्छन् भन्ने मलाई विश्वास छ। यो विधि र कानुन अनुसार राज्यका निकायहरू चल्न सकेनन् भन्ने गुनासो चाहिँ अहिले व्यापक रूपमा बढ्दै गएको छ होइन। के नेपालमा यो कानुनी शासनका लागि काम गर्न नै असफल साबित हुँदै गएको त होइन नेपालमा? त्यो चाहिँ म त्यति टाढा चाहिँ नजाउँ। मलाई जहाँसम्म लाग्छ मुख्य कुरा डरलाग्दो मैले के देखेको छु भने भ्रष्टाचार संस्थागत हुँदै गयो। यहाँ सबभन्दा ठुलो डरलाग्दो त्यो हो, भ्रष्टाचार संस्थागत हुँदै गयो होइन। अनि रुल अफ ल कमजोर हुँदै गयो। त्यसलाई चाहिँ हामीले अब त्यसलाई सही ट्र्याकमा ल्याउनको लागि के गर्नुपर्छ भन्ने संवैधानिक कानुनी फ्रेमवर्कलाई फेरि पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो राजनीतिक संस्कारलाई कसरी सुधार्ने र विभिन्न निकायहरू न्यायपालिका लगायतका निकायहरूलाई स्वतन्त्र निष्पक्ष भएर आफ्नो न्याय सम्पादन गर्नको लागि कस्तो वातावरण आवश्यक छ, त्यो किसिमको संस्कार निर्माणको लागि भूमिका खेल्ने नेपाल बार एसोसिएसनले पनि बहुतै राम्रो भूमिका खेलेको छ। सुप्रिम कोर्ट बार एसोसिएसनले भूमिका राम्रो खेलेको छ। नागरिक समाज जागरुक छ। एउटा राम्रो पक्ष के छ भने नि नेपालमा मान्छेले बोल्न पाउँछ, बोलेको छ, प्रेसर दिन्छ। अरू देशमा वाक स्वतन्त्र नेपालको जस्तो कतिपय विकासमान मुलुकमा छैन। नेपालको जनता जागरुक छ, नागरिक समाज जागरुक छ, तपाईहरुको प्रेस फ्रिडम सशक्त छ। त्यसले गर्दाखेरि नेपालमा धेरै कुरा बिग्रिनबाट जोगिएको छ। म अन्य देशको तुलनामा हेर्छु, नेपालमा त यो भाइब्रेन्ट सिभिल सोसाइटी, भाइब्रेन्ट मिडिया भएको हुनाले म चाहिँ यो सबै कुरा कमजोर भयो, यो सबै कुरा बिग्रिन लाग्यो भने हताश छ। प्रोफेसर सुवेदी कि हामी कहाँ बोल्ने चाहिँ धेरै भए तर गर्ने त कोही भएन। सही कुरा जड्दै गयो नेपालमा। मैले अघि भने नि यो गठबन्धनको बैठक बस्छ, के को लागि गठबन्धनको बैठक बस्छ, के कार्यपत्र छ ठोस कुनै विज्ञले? नेपालको न्यायपालिकामा समस्या देखियो, सबैलाई थाहा छ नि। विगतको प्रधान न्यायाधीशको क्रियाकलाप त सबैलाई थाहा छ। के भएर यस्तो विकृति आयो? आउनुहोस् न, भन्नुहोस्, कार्यपत्र लिएर आउनुहोस् न, आज हामी न्यायपालिकाको सुधारको बारेमा छलफल गरौँ भन्ने ठोस तपाईँले भन्थ्यो। नेपालमा केही जे पनि सम्भव छ, केही पनि काम पनि हुँदैन। फेरि त्यो स्थितिमा नेपाल छ। त्यसले गर्दाखेरि नेपाल तयार छ परिवर्तनको लागि, आमूल परिवर्तनको लागि। तर त्यो आमूल परिवर्तनको नेतृत्व गर्ने मान्छेको अभाव भयो। त्यो नेतृत्व गर्ने एक दुईजनाले गरेर मात्र पनि हुँदैन, एउटा जमात चाहिन्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि नेपालको बेसिक फ्रेमवर्क, बेसिक इन्ग्रेडियन्ट्सहरू सबै दे आर अल इन प्लेस। नाउ हाउ टु मेक देम वर्क इफेक्टिभली, त्यसको लागि हामी सबैले त्यो चाहिँ अहिलेको नेतृत्वबाट अथवा वर्तमानमा जो नेतृत्व तहमा पुगेका छन् उनीहरूबाट सम्भव देख्नुहुन्न यहाँ? म चाहिँ अब उहाँहरूको एक दिन फाइन मर्निङ उहाँहरू वेकअप भएर नेपाल त लथालिङ्ग हुन लागेछ, मैले त कम्प्लिटली परिवर्तन भएर प्रस्तुत हुनु पर्यो भन्ने चेतना आयो भने सम्भव होला। तर मलाई के लाग्छ भने एउटा नयाँ जेनेरेसनको मान्छेहरूले अथवा नेतृत्व त्यही भए पनि उहाँहरूले चेतना आएर मुलुकमा त यति धेरै विकराल समस्याहरू आइसक्यो, यति राम्रो संविधान हुँदाहुँदै, यति राम्रो देश हुँदाहुँदै, यति राम्रो जनता हुँदाहुँदै हामी किन आर्थिक पछौटी भयौँ, किन पराधीन हुन थाल्यौँ हामी आर्थिक विकासको हिसाबले, हाम्रो परराष्ट्र संयन्त्र किन यसरी राम्रोसँग फङ्सन गर्न सकेन भन्ने चेतना आएर भन्नु भने जस्तो मैले पनि एमसिसीमा भने, चुचे नक्सा भने, म बाहिर बसेर पनि हामी जस्ता मान्छेले त सहयोग गर्न तयारै छौँ नि मुलुकको लागि। त्यसो भएर म यहाँ समय आउने थुप्रो लगानी गरेको छु, बौद्धिक लगानी। यसको लगानी केले काम गरेको रहन्छ भने प्रत्यक्ष अनुभूति गर्नको लागि म जस्ता सयौँ नेपालीहरू छन् नि बाहिर बस्ने, सहयोग गर्न तयार छन् निस्वार्थ बेतलबी यहाँ आएर काम गर्न। मुलुकले यदि तपाईँहरू आउनुहोस् है, सेवा गर्नुहोस् भन्यो भने के अरे उमेरको हिसाबले, शैक्षिक योग्यताको हिसाबले,
आफ्नो स्थानमा स्थापित भइसकेका मान्छेहरू नेपाल आएर आमूल परिवर्तन गर्न चाहन्छन्। त्यसले गर्दाखेरि म के चाहन्छु भन्दा नेपालको राजनीति अहिलेसम्म पनि तपाईँको अर्को जड समस्या के भने निषेधको राजनीति। हामी आयौँ कसैलाई दोष देखाउने, पहिला राजालाई दोष देखाउने, त्यसपछि अर्कोलाई दोष देखाउने, कहिले अर्को पार्टीले दोष देखाउने, आफूले के गर्छु थाहा छैन, दोष देखाउने र म ठुलो हुँ अरूभन्दा म राम्रो गर्छु भन्ने त्यो किसिमको प्रतिशोध र निषेधको राजनीतिक संस्कार नेपालमा अहिलेसम्म विद्यमान छ। त्यसलाई हामीले कसरी एड्रेस गर्ने त्यो एउटा मुख्य च्यालेन्ज हो। अब यहाँले भन्नुभएको जस्तो सहकार्यको संस्कृति र सहकार्यको राजनीति पनि सुरु होस् नेपालमा र यहाँले भने जस्तो त्यो तपाईँले जुन हामी आएर गर्न चाहन्छौँ सेवा भनेर राष्ट्रलाई गर्न चाहन्छौँ भने जुन सेवा भाव देखाउनु भएको छ त्यो भावको पनि उचित सम्बोधन होस् भन्ने हामी यहाँलाई शुभकामना दिन्छौँ। हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। धेरै धन्यवाद। म नेपाल भ्रमणमा आएको बेलामा मेरा कुराहरू तपाईँहरूको दर्शक समक्ष राख्न दिनुभएकोमा म अत्यन्तै आभारी छु। धन्यवाद।